एकेडमिक वर्षको आजको 83औं अङ्कमा प्रमुख अतिथि माननीय मुख्यमन्त्री आदरणीय डोडमणि पौडेलज्यू, विशिष्ट अतिथि माननीय सामाजिक विकास मन्त्री युवराज दुलालज्यू, अतिथि वक्ता पब्लिक क्याम्पस प्राध्यापक सङ्घका महासचिव नरेन्द्र कोइरालाज्यू, उपस्थित सांसदज्यूहरू, पब्लिक क्याम्पस प्राध्यापक सङ्घ केन्द्रीय कमिटीका साथीहरू, विभिन्न प्राध्यापक सङ्घ सङ्गठनका नेतृत्व वर्ग, देशभरिका पब्लिक क्याम्पसबाट उपस्थित हुनुभएका क्याम्पस प्रमुखज्यूहरू, प्राध्यापक मित्रहरू, व्यवस्थापन समितिका साथीहरू, विभिन्न विश्वविद्यालयका पदाधिकारी एवं प्राध्यापक, विद्यार्थी, पत्रकार र लाइभ हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार र स्वागत गर्न चाहन्छु। म दिलनाथ दङ्गाल, म त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्र पढाउँछु र नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको केन्द्रीय सचिव पनि हुँ भने पब्लिक क्याम्पस प्राध्यापक सङ्घको पूर्व केन्द्रीय उपाध्यक्ष र नेपाल प्राध्यापक सङ्घको पूर्व केन्द्रीय सदस्य पनि हो र म आजको यो कार्यक्रमको संयोजक र सञ्चालक। अब कार्यक्रमको बारेमा भन्नुपर्दा यो 83औं अङ्क हो। मैले अघि नै निवेदन गरिसकेँ। 83औं अङ्कसम्म आइपुग्दाखेरि करसँग सम्बन्धित कोरोनाले अर्थतन्त्रका विभिन्न क्षेत्रमा पारेको असर र न्यूनीकरणका उपायहरू, तिनै तहका बजेटहरूको बहस, उच्च शिक्षा, त्रिवी, सामुदायिक क्याम्पस, शिक्षामा अनलाइन एजुकेसन र परीक्षासँग सम्बन्धित रहेका कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। यी कार्यक्रमहरूमा विभिन्न क्याम्पसका प्राध्यापकहरू, पूर्व सचिवहरू, पूर्व मन्त्रीहरू जस्तै सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, जनार्दन शर्मा, डाक्टर प्रकाश चन्द्र लोहनी, लोकेन्द्र विष्ट मगर, नेपाल सरकारका सचिवज्यूहरू, योजना आयोगका पूर्व उपाध्यक्षहरू, नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नरहरू, त्रिवीका रेक्टर सर, तिनैवटा सङ्कायका डिनहरू र क्याम्पस प्रमुखहरू, अनलाइन एजुकेसनका विज्ञहरूबाट कार्यक्रम सम्पन्न भइसकेको छ। अहिलेसम्मको अवस्थामा आइसक्दा भने 15 दिन अगाडि एउटा 1 हप्ते रिसर्च प्याकेज सम्पन्न भइसकेको छ, जसमा जुममा लगभग 500 र भिडियोमा 30,000 जति साथीहरूले यसको लाभ लिइसक्नु भएको छ र उहाँहरू जसले आएर आजसम्मको कार्यक्रममा गेस्ट लेक्चररको रूपमा वा अन्य अतिथि वक्ताको रूपमा हामीलाई सहयोग गर्नुभयो, यो कार्यक्रमलाई सहयोग गर्नुभयो, उहाँ सबैहरूप्रति म नमन गर्न चाहन्छु। र आजको 83औं अङ्कको यो विशेष कार्यक्रमको चाहिँ पब्लिक क्याम्पस, यो यसको विशेष विषय चाहिँ आजको के रह्यो त भन्दाखेरि पब्लिक क्याम्पसका प्राध्यापकहरूको समस्या, समाधानका उपायहरू र प्रादेशिक विश्वविद्यालय भन्ने रहेको छ आजको टपिक चाहिँ। यो कार्यक्रममा आफ्नो व्यस्त समय हुँदाहुँदै पनि हामीलाई माया गरेर, निम्तो स्वीकार गरेर पाल्नुहुने बागमती प्रदेशका मुख्यमन्त्री माननीय डोडमणि पौडेलजी हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा नमस्कार र स्वागत गर्न चाहन्छु फर्मल रूपमा। त्यसै गरी विशिष्ट अतिथिज्यू माननीय सामाजिक विकास मन्त्री युवराज दुलाल हुनुहुन्छ। उहाँ अलिकति टेक्निकल्ली बाहिर हुनुहुन्छ, उहाँ समय मिलाएर जोडिन्छु भन्नुभएको छ। त्यसै गरी अतिथि वक्ताको रूपमा उपस्थित रहनुभएका पब्लिक क्याम्पस प्राध्यापक सङ्घका महासचिव नरेन्द्र कोइरालाज्यूलाई पनि म नमस्कार र स्वागत गर्न चाहन्छु। र आज हामीले यो कार्यक्रमलाई यो ढङ्गमा किन लान खोजियो त भन्दाखेरि वास्तवमा पब्लिक क्याम्पसमा धेरै किसिमका समस्याहरू देखिए। म आफै नेतृत्वमा रहिसकेको हिसाबमा पनि र यो समस्याको समाधान गर्नलाई एड्रेस गर्ने काम चाहिँ यो प्रदेश सरकारले गरेको र प्रदेश सरकारले हामीलाई सद्भाव देखाएको, प्रदेश सरकारले माया गरेको सन्दर्भमा पनि हामी यहाँ जोडिएका हौँ। र पब्लिक क्याम्पसमा अहिले लगभग न्यून पारिश्रमिकमा काम गर्नुपर्ने, 6-7 महिनादेखि तलब नपाएको अस्तव्यस्तता प्राध्यापकहरूको दसैँ आएको सन्दर्भमा स्तर निर्धारणका समस्याहरू लगायतका समस्याहरू त छँदैछन्। र यिनै विषयहरूमा रहेर हामीले आज कार्यपत्र प्रस्तुत गर्नेछौँ। महासचिवज्यूले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ र बाँकी हाम्रो कार्यक्रमको खाका मैले सर र यहाँ भन्ने छु र यसलाई धेरै लामो बनाउने छैन मैले। र कार्यक्रममा सबैभन्दा पहिला कार्यक्रमको संयोजक र सञ्चालक म आफै सुरु गरेको छु र त्यसपछि हाम्रो स्वागत मन्तव्य छ। स्वागत मन्तव्य चाहिँ हाम्रो अर्पण पराजुली सरबाट चाहिँ स्वागत मन्तव्य जानेछ। त्यसपछि शुभकामना मन्तव्य चाहिँ प्रमुख अतिथिज्यूबाट र कार्यक्रम प्रस्तुत यो कार्यपत्र प्रस्तुत गर्ने चाहिँ हाम्रो नरेन्द्र कोइराला सरले गर्नुहुनेछ र यो विशिष्ट अतिथिबाट मन्तव्य दिने कार्यक्रम र सहभागी साथीहरूको विचार, यसरी चाहिँ आजको कार्यक्रम चाहिँ सम्पन्न हुनेछ। आजको कार्यक्रम यसरी नै मिलाइएको छ। त्यसले गर्दाखेरि अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु
र अगाडि बढाउने क्रममा मैले सबैभन्दा पहिला चाहिँ मैले अघि नै नमस्कार र स्वागत गरिसकेँ हाम्रो मुख्यमन्त्रीज्यूलाई र अब उहाँले प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनलाई पनि मैले हार्दिक अनुरोध गरेँ। मुख्यमन्त्री आदरणीय मुख्यमन्त्रीज्यू हाम्रो अभिभावक हुनुहुन्छ उहाँलाई र मुख्यमन्त्री अथवा आजका प्रमुख अतिथिहरू लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई र फेसबुकमा लाइभ हेरिरहनुभएका मित्रहरूलाई पनि स्वागत मन्तव्य दिनु हुनको लागि मैले हेटौँडा क्याम्पसका उपप्राध्यापक अर्पण पराजुली सरलाई अनुरोध गर्दछु। अर्पण पराजुली सर चाहिँ नेपाल सडक बालबालिका मुक्त अभियानका अभियन्ता हुनुहुन्छ र मामा घरका संस्थापक संरक्षक पनि हुनुहुन्छ र म यो बाँकी समय चाहिँ यो स्वागत मन्तव्यको लागि म अर्पण सरलाई अनुरोध गर्दछु। प्लिज अर्पण सर। धन्यवाद डाक्टर दिलनाथ कङ्गाल सर। आजको यस विशेष कार्यक्रममा उपस्थित हुनुभएका बागमती प्रदेशका मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यू, विशिष्ट अतिथि सामाजिक विकास मन्त्री बागमती प्रदेशका युवराज दुलालज्यू, यसै गरी अतिथि वक्ताको रूपमा कार्यपत्र प्रस्तुत गर्न उपस्थित हुनुभएका महासचिव नरेन्द्र कोइरालाज्यू, त्यसै गरी कार्यक्रमको शोभा बढाउनको निमित्त विभिन्न क्याम्पसबाट उपस्थित हुनुभएका सञ्चालक समितिका अध्यक्ष एवं पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न क्याम्पसका क्याम्पस प्रमुखज्यूहरू, सहायक क्याम्पस प्रमुखज्यूहरू, सहकर्मी सम्पूर्ण प्राध्यापकज्यूहरू, यसै गरी आजको यस कार्यक्रममा जोडिनुभएका विभिन्न क्षेत्रका सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। हामी पब्लिक क्याम्पसमा कार्यरत जनशक्ति देशका कुना कन्दरासम्म पुगेर शिक्षाको एउटा उच्च शिक्षाको अवसरबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने मनसायले सदैव क्रियाशील छौँ। हामी सामुदायिक क्याम्पसमा रहेर विभिन्न रूपमा पिछडिएका वर्ग, पिछडिएका जाति, क्षेत्र सबैलाई समेटेर उच्च शिक्षाको पहुँच वृद्धि गर्न लागिरहेको अवस्थामा हामी प्रति जुन अघि नै सरले दिलनाथ सरले पनि उठान गर्नुभयो, कतै लामो समयसम्म पारिश्रमिकको समस्या छ, कतै न्यून पारिश्रमिकमा काम गर्नुपर्ने अवस्था छ, कतिपय ठाउँमा भौतिक अवस्थाहरू त्यही रूपमा छन् जहाँ अत्यन्तै जीर्ण र अपुग अवस्थामा रहेका छन्। यो सबै अवस्था बेहोर्दै आइरहेको सन्दर्भमा नेपालले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक अभ्यास सुरु गरिसकेपछि हामी सामुदायिक क्याम्पसमा कार्यरत जनशक्तिको पनि एक प्रकारको अपेक्षा र एक प्रकारले मनोबल उच्च भएको हामीले महसुस गर्दै गइरहेका छौँ। प्रदेश सरकारले उच्च शिक्षाको विभिन्न पाटोहरू भौतिक क्षेत्र, शैक्षिक क्षेत्र, आर्थिक लगायतका क्षेत्रहरूमा एउटा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ भन्ने किसिमको नीति र कार्यक्रम ल्याउन थालिरहेको कुराहरू हामीले बिस्तारै महसुस गर्न लागिरहेका छौँ। त्यसै क्रममा प्रदेश सरकारले आफ्नो प्रदेशलाई सुशोभित बनाउनको निमित्त विश्वविद्यालयको अवधारणा समेत अगाडि ल्याइरहेको अवस्थामा हाम्रा समस्याहरू के छन्, त्यसै गरी सरकारले पब्लिक क्याम्पसहरूलाई अगाडि बढाउनको निमित्त अभिभावकीय भूमिका निर्वाह गरिरहेको सन्दर्भमा हामी सबै स्पष्ट हुनुपर्छ। सबैले हातेमालो गर्न सकेमा मात्रै त्यो किसिमको सम्भावनाहरू, हाम्रा समस्याहरू क्रमशः हट्दै जानेछन् र नयाँ वैज्ञानिक किसिमको कुराहरू अगाडि बढ्नेछ भन्ने एउटा महसुस गरेर आजको यो कार्यक्रमसम्म हामी उपस्थित भएका छौँ। पक्कै पनि प्राज्ञिक समन्वयनमा हामी पब्लिक क्याम्पसका जनशक्तिको अहम भूमिका छ। हामीले पढाएका विद्यार्थीहरूले जुन विश्वविद्यालयबाट मार्कसिट प्राप्त गर्छन् त्यो मार्कसिट अत्यन्तै प्रतिस्पर्धी रूपमा विभिन्न ठाउँमा प्रयोगमा आइरहेको हामीले देखिरहेका छौँ। तर हामी पब्लिक क्याम्पसमा कार्यरत जनशक्ति एक प्रकारले हामीलाई जुन किसिमको व्यवहार हुन्छ, कता अलिकति दोस्रो वर्गको व्यवहार हुने गरेको हो कि भनेको जस्तो हामीलाई पटक पटक महसुसहरू हुने गरेका छन्। त्यसै क्रममा हामीले जसोतसो भौतिक अवस्था जस्तो रहे तापनि गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ। आफ्नै गाउँघरमा आफ्नै भान्सामा पाकेको जे छ त्यो खाएर त्यहीँबाट छोरी बुहारी लगायत सबैले उच्च शिक्षा प्राप्त गर्न सकुन् भन्ने कुरामा हामीले सदैव क्रियाशील रहेका छौँ। यसै सन्दर्भमा बागमती प्रदेश सरकारले जुन प्रादेशिक विश्वविद्यालयको कुरा अगाडि लिएर आइरहेको छ त्यो क्रममा अहिलेका सामुदायिक क्याम्पसहरूको अवस्था के छ, समस्याहरू के छन् र त्यो किसिमको प्रादेशिक विश्वविद्यालय गठन भइरहँदा त्यहाँबाट प्रदेशको उच्च शिक्षाको विकासको निमित्त के सम्भावनाहरू हुन सक्छन् भन्ने विषयमा यो आजको प्राज्ञिक जमातसँग बहस गरिरहँदा पक्कै पनि एउटा निष्कर्षमा पुगिनेछ र
यसले आगामी दिनमा यो प्रदेश र यो प्रदेशसँगै अन्य प्रदेशहरूमा समेत उच्च शिक्षा विकासको निमित्त एउटा मार्ग खुल्न सक्छ भन्ने अपेक्षाका साथ आजको यो कार्यक्रम आयोजना गरिएको हो। र यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कार्यक्रमको गरिमा बढाउँदै माननीय मुख्यमन्त्री, बागमती प्रदेशका माननीय मुख्यमन्त्री डोरमणि पौडेलज्यू, यसै गरी सामाजिक विकास मन्त्री माननीय युवराज दुलालज्यू लगायत विशिष्ट महानुभावहरूले जुन हामीलाई समय उपलब्ध गराएर उपस्थिति हुनुभयो, हामी आभार पनि प्रकट गर्न चाहन्छौँ र उपस्थित सबैलाई विशेष धन्यवाद सहित म हार्दिक स्वागत गर्न चाहन्छु र अहिलेको निमित्त मेरो मन्तव्य यही अन्त गर्न चाहन्छु। स्वागतम स्वागतम, धन्यवाद, नमस्कार। हस्, धन्यवाद सर, अर्पण सर। अब यसपछि यहाँ चाहिँ ग्यालेक्सी G14बाट ठिक छ, टेक्निकली समस्या भएको थियो, ठिक छ। अब यसपछिको कार्यक्रम भनेको शुभकामना मन्तव्यको कार्यक्रम छ। अब शुभकामना मन्तव्यको लागि मैले प्रमुख अतिथि माननीय मुख्यमन्त्री डोरमणि पौडेलज्यूलाई म अनुरोध गर्दछु, बागमती प्रदेश, र उहाँलाई हामी शिक्षा सेवीको रूपमा चिन्छौँ। शिक्षकको पृष्ठभूमिबाट आउनुभएको, हेटौँडा नगरपालिकाको तत्कालीन हेटौँडा नगरपालिकाको 2 पटक मेयरसम्म भइसक्नु भएको, नगरपालिका सङ्घको अध्यक्ष भएर हुँदै मकवानपुर बहुमुखी क्याम्पसको व्यवस्थापन समितिको अध्यक्ष भइसक्नु भएको शालीन व्यक्तित्व हुनुहुन्छ र उहाँ यही शिक्षा क्षेत्रमा लाग्नुभएको, पब्लिक क्याम्पसमा पनि बुझ्नुभएको, लामो समयसम्म रहिरहनु भएको हुनाले पनि उहाँको माया हामीले निरन्तर पाइरहेका छौँ र पाइरहने अपेक्षा पनि गर्दछौँ। र यसपछि हाम्रो बागमती प्रदेशका अभिभावक आदरणीय मुख्यमन्त्रीज्यूलाई म शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु, प्लिज। नमस्कार सबैलाई, कार्यक्रमका सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका सबै सम्पूर्ण आदरणीय प्राज्ञिक व्यक्तित्वहरू, यहाँहरू सबैलाई यो कार्यक्रमको आयोजना गरेर यो शैक्षिक बसलाई अहिले क्रियाशील भन्नु जस्तो लाग्यो, क्रियाशील अङ्कसम्म पुर्याएर यो बस जुन चलाउनु भएको छ, त्यसले मलाई लाग्छ यसले एउटा शैक्षिक क्षेत्रमा एउटा नयाँ आयाम थप्नेछ र सरकारको लागि पनि तपाईँहरूको यो छलफलबाट निस्कने निष्कर्षहरूले सरकारलाई पनि अगाडि बढ्न सहयोग पुर्याउनेछ भन्ने लागेको छ। त्यसैले यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु सबभन्दा पहिले। र यो वास्तवमा यो इस्यु अत्यन्तै महत्त्वपूर्ण छ, गम्भीर छ। हाम्रा कम्युनिटी क्याम्पसहरूले भोग्नु परेका समस्याका बारेमा हामी धेरै बहस र छलफल त गरिरहेका छौँ, र यसको समाधान पनि के हुन सक्छ भन्ने कुरालाई पनि सँगै उठाउनुपर्छ भन्ने मलाई लाग्छ। हामीले छलफल गरिरहँदा, बहस गरिरहँदा यसले भोग्नु परेका समस्या मात्र होइन, अब यसका समाधान कसरी गर्न सकिन्छ भन्ने कुरालाई पनि सँगसँगै लानुपर्छ। अघि सरले भन्नुभयो, म त लामो समयदेखि शिक्षाको क्षेत्रमा जोडिएको, एउटा एज ए टिचर पनि मैले 10 वर्ष टिचिङ पनि गरेको र क्याम्पसको त लगभग 16 वर्षमा निरन्तर रूपमा यो मकवानपुर क्याम्पस जो नेपालकै एउटा इन्डिया क्याम्पसभित्र पर्छ र QA प्राप्त गर्ने क्याम्पसमा पनि सबभन्दा पहिलो नम्बरमा पर्छ र विद्यार्थीको सङ्ख्या पनि झन्डै 6-7 हजार 65,000-6-7,000सम्म विद्यार्थीको सङ्ख्या पुगेको क्याम्पस पनि पर्छ। र यो क्याम्पसको नेतृत्व मैले झन्डै सदस्यको हिसाब समेत जोड्ने भने 20 वर्ष लगातार 4 वर्ष जति सदस्य कार्य समिति हो, त्यसपछि नेतृत्व अध्यक्ष भएर मैले काम गरेँ। अब यहाँ समस्याका बारेमा मैले भने मलाई थाहा छ समस्या के छन् भन्ने कुरा, र अहिले पटक पटक विभिन्न ठाउँमा विभिन्न फोरमहरूमा पनि हामीले यो समस्याका बारेमा कम्युनिटी क्याम्पसको हेर्ने कसले होइन। अब यो चाहिने कस्तो छ भने सरकारले केवल कम्युनिटी क्याम्पस चलाउन दिने अनुमति भन्दा बाहेक कुनै किसिमका सहयोग छैन। अब प्रतिस्पर्धा गर्नुपर्ने कोसँग भने एउटा प्राइभेट क्याम्पसहरूसँग, अर्को आङ्गिक क्याम्पसहरूसँग, जो सम्पूर्ण रूपमा आवश्यकता अनुसार सङ्घीय सरकारले बेहोर्ने, अरूले कुनै जिम्मेवारी लिन नपर्ने, अर्को प्राइभेट क्याम्पस
शैक्षिक रूपमा जतिसुकै पनि शुल्क लिन सक्ने, लिन पाउने, त्यसका कुनै बार बतेज नभएको, अङ्कुश नभएको, जसलाई जति मन लाग्यो त्यति शुल्क लिएर चलाइरहेको अवस्था। अब यी दुईटासँग प्रतिस्पर्धा गर्ने हाम्रो क्याम्पस चाहिँ कम्युनिटी क्याम्पस चाहिँ कस्तो रह्यो भन्दाखेरि विद्यार्थीहरू निशुल्क पढ्न खोज्ने अनि सबै अब अलिकति हुने खाने धनीमानीहरू अथवा सम्पन्न व्यक्तिहरू प्राइभेट क्याम्पसतिर जाने र हामी क्याम्पस त कतिपय ठाउँमा हुँदै नभएको अवस्था सबै ठाउँमा छँदै छैन र त्यसले गर्दा यो कम्युनिटी क्याम्पसमा पढ्ने विद्यार्थीहरू भनेको सबैभन्दा कमजोर स्तरका विद्यार्थीहरू, पिछडिएका हैन, अलि गाउँमा बस्ने ग्रामीण इलाका विद्यार्थीहरू चाहिने पढ्ने भएको हुनाले विद्यार्थीहरू सकेसम्म कम शुल्कमा पढ्न पाइए हुन्थ्यो भन्ने स्वाभाविक रूपमा हामी सबैको चाहना हुने नै हो। अनि शिक्षकहरूको के छ समस्या भने हामीले त है अब सबै ठाउँमा मलाई लाग्छ त्यो सुविधा छैन, तर स्पेसल्ली हामीले चाहिँ के गर्नु भने सुरुदेखि नै टिभीले दिएका सुविधाहरू, सबै खालका टिभीबाट प्राप्त सुविधाहरू शिक्षकहरूलाई हामीले प्रोभाइड गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब सरकार बेला बेलामा तलब बढाउने, सुविधा बढाउने अनि त्यो बढ्ने बित्तिकै त्यो भार चाहिँ नि कम्युनिटी क्याम्पसले बेहोर्नु पर्ने, यो सञ्चालक समितिले पर्ने समस्या। यो म यहाँ सञ्चालक समिति हुनुहुन्छ, सञ्चालक समितिले बेहोर्नु परेको समस्या चाहिँ के हो भने त्रिभुवन युनिभर्सिटीले तलब बढाउने बित्तिकै बढाउनु पर्ने, यहाँ स्रोत छ कि छैन कि कसरी बढाउने, कहाँबाट बढाउने, त्यो चाहिने कुरा केही पनि नहुने र त्यसले गर्दाखेरि अनि हाम्रो आधार के त भन्दा विद्यार्थीसँग शुल्क लिनुपर्ने, विद्यार्थी शुल्क बढाउन नदिने अनि शिक्षकलाई तुरुन्तै टिमले बढाउने बित्तिकै नेपाल सरकारले बढाउने बित्तिकै अब यो कमिङ मन्थदेखि चाहिँ नि पैसा मतलब तलब चाहिँ वृद्धि गर्नुपर्ने होइन। अब रिजल्ट चाहिँ नि असाध्यै राम्रो खोज्ने, अभिभावकहरू चाहिँ नि साह्रै राम्रो मेरो छोराछोरीको रिजल्ट राम्रो हुनुपर्छ भन्ने, यी तमाम चाहिँ नि समस्या, यो चाहिँ नि समस्या चाहिँ नि कम्युनिटी क्याम्पस चाहिँ भोग्दै आएको समस्या। हामी शुल्क बढाएर लिन सक्दैनौँ, हामी शिक्षकहरूको सेवा सुविधालाई कटौती गर्न पनि सक्दैनौँ र हाम्रा पढ्न आउने कम्युनिटी क्याम्पसमा पढ्न आउने अधिकांश व्यक्तिहरू, विद्यार्थीहरू चाहिँ नि उनीहरू सकेसम्म छात्रवृत्तिमा पढ्न खोज्ने र निशुल्क पढ्न खोज्ने, पढ्न चाहना गर्ने र यो चाहिँ यसको सङ्ख्या सबभन्दा धेरै हो। त्यसैले हामी कहिले पनि त्यो ब्यालेन्समा कसरी पुर्याउने भन्ने कुरालाई अब अरू भौतिक पूर्वाधार निर्माण गर्ने आदि परै छोड्नुहोस्, मात्र सस्टेन कसरी हुने, मात्रै शिक्षकको तलब न्यूनतम त्यहाँ दिनुपर्ने सेवा सरकार सुविधाका कुराहरू पुर्याउने कुरामा नै सधैँभरि यसको समस्या हामीले उठिरहेका छौँ। अब यसमाथि हुने भौतिक पूर्वाधारका कुराहरू, फर्दर स्टडी, रिसर्च होइन, ल्याब, अब यी सबै कुरा चाहिँ पछिल्ला कुरा हो। त्यसले गर्दाखेरि यो कम्युनिटी क्याम्पसहरूले सधैँभरि समस्याको रूपमा देखिरहेको, भोगिरहेको, म आफैले भोगेको विषय। अनि त्यसपछि जब मैले यो नेतृत्व प्रदेश सरकारको नेतृत्व लिने बित्तिकै मेरो चाहिँ नि पहिलो प्रयत्न हामी कम्युनिटी कलेजलाई के गर्न सक्छौँ भन्ने कुरातिर ध्यान गएको र अब यो पनि प्रदेश सरकार बुझिहाल्नु भएको छ, भर्खर बनेको नयाँ छ, जिरोबाट सुरु गर्नुपर्ने होइन। अब अरू सरकारहरू त टन्न लगाएर बस्केको भात एकदम टेबलमा राखेर खाने, हामी त आफैले भात चुलो चौको सबै जोड जम्मा गरेर अनि फेरि मात्रै खान पाउने स्थिति, हामीसँग कानुन थिएन, ऐन थिएन, यी सबै व्यवस्थापन थिएन, संरचना केही पनि थिएन, त्यो केही पनि नभएको जिरोबाट सुरु गर्नुपर्ने अवस्था, रिसोर्स थिएन होइन। अब कोही सेन्ट्रल गभर्मेन्टले पठाएको अनुदानका भरमा चलाउनु पर्ने सरकार, यी सबै कुराले गर्दा अनेक मतलब हामीले जति एक्सपेक्ट गरेका थियौँ होइन त्यो एक्सपेक्ट अनुसार शिक्षामा लगानी गर्नुपर्छ र खास गरेर कम्युनिटी कलेजहरूलाई, कम्युनिटी स्कुलहरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने मान्यता चाहिँ हामीले सुरुमै राख्यौँ र मलाई लाग्छ अरू प्रदेशहरूले के गर्नु भएको छ थाहा छैन। यो बागमती प्रदेशले सुरुकै दिनदेखि हामीले कम्युनिटी कलेजहरूलाई कम्युनिटी कलेज सपोर्ट प्रोग्रामहरू लिएर आयौँ र कतिपय कलेजहरूलाई होइन हामीले विभिन्न ढङ्गका सहयोग पनि हामीले उपलब्ध गराइरहेका छौँ र गराउँछौँ र यसले निरन्तरता पनि पाउँछ र एकचोटि कम्तीमा पनि एउटा गार्जेनसिप अहिले हाम्रो पनि सरकार रहेछ अथवा हामीलाई हेर्ने मान्छे पनि रहेछन् भन्ने अनुभूति यहाँहरू सबैले गर्नुहुनेछ, त्यो सम्मको अनुभूति दिलाउनु पर्छ भन्ने हाम्रो पनि चाह हो र त्यस अनुसार सरकारले भ्याएसम्म स्रोत र साधनले भ्याएसम्म शिक्षामा, स्वास्थ्यमा हामीले सकेसम्म बढी
भन्दा बढी लगानी गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी त्यही आधारमा गइरहेका छौँ, किनभने हामीलाई थाहा छ, हामीले लामो समयको अनुभवले होइन, म एउटा स्कुल एउटा प्लस टूको पनि झन्डै 15-20 वर्षसम्म मैले अध्यक्ष भने त्यहाँको हालत पनि त्यस्तै छ, कलेजको हालत पनि त्यस्तै छ। यसलाई चाहिने कम्तीमा नयाँ सरकार होइन संहिता हामीले ल्यायौँ। अब हाम्रो एउटा समस्या चाहिँ मैले यहाँलाई पनि भन्न के पर्छ भने आन्दोलनपछि संहिता त आयो, तर संहिता आइसकेपछि हामीले आफूलाई कति परिवर्तन गर्न सक्यौँ, कति परिवर्तन गरौँ कि गरेनौँ भनेर एकचोटि फर्केर आफूप्रति हेर्नुपर्छ भनेर भन्ने गरेको छु मैले। किनभने हामीले आफ्ना आचरणलाई, हामीले आफ्ना क्रियाकलापलाई, हामीले आफ्ना गतिविधिलाई, हामीले आफूलाई चाहिँ परिवर्तन नगर्ने, रूपान्तरण नगर्ने अनि रूपान्तरणको नारा र सपना देखाएर अनि भाषण गरेर हिँड्नु। पहिले त मलाई लाग्छ हामी कति रूपान्तरित भयो यो व्यवस्था आइसकेपछि होइन, यो संघीय लोकतान्त्रिक गणतन्त्रपछि हामीले आफूलाई परिवर्तन गर्न सकेनौँ। हामीले आफ्ना क्रियाकलापमा, आफ्ना शैलीमा, हामीले पढाउने कुरामा पनि हामीले परिवर्तन गरेनौँ। हामीले के कुरा दियौँ त, नयाँ कुरा के खोज्यौँ, नयाँ कुरा के दिन खोज्यौँ, के दियौँ। मलाई लाग्छ यो तलदेखि माथिसम्म मैले जहाँसुकै भन्ने गरेको छु, यो सिंहदरबारदेखि अहिले कहीँ पनि व्यवस्था परिवर्तन भयो, तर हामीले आफ्नो मानसिकता परिवर्तन गरेनौँ। हामीले आफ्नो व्यवहारलाई परिवर्तन गर्नु, आफ्नो शैलीलाई परिवर्तन गर्नु। हामीले एउटा मोडालिटी विकासका कुराहरू छौँ, विकासको मोडालिटीलाई परिवर्तन गरेनौँ। अनि त्यही निरन्तरता दिँदै हामीले जाने हो भने अनि हामी जहाँका त्यहीँ बस्छौँ। म सबै क्षेत्रमा यो लागु हुन्छ म भन्छु, हरेक क्षेत्रमा यो बारेमा सबैले बुझ्नुपर्छ। हामी भनेका अहिले जुन बहस गरेका छौँ, हामी त अत्यन्तै यो मुलुकलाई निर्माण गर्ने, यो मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि लैजाने एउटा प्रबुद्ध र प्राज्ञिक व्यक्तिहरूको बिचमा छलफल गरेका छौँ। यो प्राज्ञिक व्यक्तिहरूले र सबभन्दा पहिले मैले फेरि अनुरोध गरेँ यस्तो अन्वेषणहरूलाई we have to change ourselves होइन, हामीले आफैलाई परिवर्तन गर्नुपर्छ। आफूलाई परिवर्तन गरिसकेपछि अरूलाई भन्न सकिन्छ। अनि हामी आफू चाहिँ जस्ताको तस्तै त्यही शैली, त्यही भाषा, त्यही क्रियाकलाप, त्यही गतिविधि होइन काम गर्ने तौर तरिकामा कुनै परिवर्तन नगर्ने अनि अरूलाई परिवर्तन मात्र गर भनेर हुँदैन। त्यसैले मैले यो अवसर तपाईँले दिनुभयो, मैले यति भने, अन्यथा यसमा नलिनु होला। अब अर्को पक्ष चाहिँ के छ भने हामीले अहिले यो सामुदायिक कलेजहरूका बारेमा एउटा सामुदायिक कलेजलाई कसरी इन्भल्भ गर्न सकिन्छ भने यसलाई युनिभर्सिटीको रूपमा अहिले प्रदेश युनिभर्सिटी बनाउन पाउने अधिकार हामीलाई संविधानले दिएको छ। अब यो विषयमा पनि धेरै बहस र छलफल गर्न त बाँकी नै छ। अलिकति ढिला पनि भइसक्यो यो बहस। अलि पहिलेदेखि मैले आफूले चलाउन खोजिरहेको थिएँ र तपाईँहरूसँग चाहिँ फिडब्याक लिएर कुन मोडलमा जानुपर्छ भनेर भन्न खोजिरहेको थिएँ। तर यो समय भन्नु पर्यो, यो ठ्याक्कै आज कम्तीमा यो अपर्च्युनिटी आयो। 5-6 महिनाको लकडाउनले पनि हामीलाई धेरै प्रभाव पार्यो होइन, धेरै नै प्रभाव पारेको छ। कोरोना यो कोभिड-19ले सबै क्षेत्र अस्तव्यस्त छ, शिक्षाको क्षेत्र त्यस्तै छ, अर्को समस्या झन् थपिएको छ होइन, शिक्षाको क्षेत्रमा त्यस्तो, स्वास्थ्य क्षेत्र सबैतिर छ। एउटा समस्या त आफ्नो साथ छँदैछ, हामी ब्याक त भइसक्यौँ होइन, कति महिना कति चाहिँ ब्याक हुने थाहा छैन, ब्याक भइसकेको अवस्था छ। त्यसलाई निरन्तरता दिनुपर्ने एउटा समस्या र अहिले यसबाट गाँजेको अब अहिले हरेक कम्युनिटी क्याम्पसहरूले तलब खुवाउने समस्या छ होइन। कहाँबाट तलब खुवाउने त सबै विद्यार्थीहरू 5-6 महिनादेखिको चाहिँ ग्याप छ। विद्यार्थीहरूले शुल्क तिरेका छन्, शुल्क नतिरिकन तलब दिने ठाउँ हुँदैन। अब यो सबै समस्या त यो गम्भीर चुनौती पनि छ, समस्या पनि छ। र म के भन्छु भने यो समस्या हामी सबैले हल गर्ने हो। यो समस्या कुनै सरकारको मुख ताकेर सरकारले गरिदिन्छ भनेर होइन, यो समस्या बोलाएर आएको पनि होइन, यो समस्या कसै सूचना दिएर आएको पनि होइन, यो आकस्मिक रूपमा होइन यो समस्या आयो। यो भनेपछि कसका लागि आयो भने सबै नेपालीका लागि आयो, सबै संयुक्त मतलब विश्वव्यापी रूपमा आयो र विश्वव्यापी यसले हामीलाई पनि छोडेन। त्यसले गर्दा यसको अब जब समस्या आइसक्यो भने समस्या नआउँदाखेरि त हामी सहज हाम्रो लाइफ त्यस महामारी किन भन्नु पर्यो भन्दाखेरि यो समस्या आयो। महामारी आइसकेपछि कुनै न कुनै हिसाबले हामी प्रभावित भयौँ। हाम्रा धेरै दैनन्दिन मतलब हाम्रा क्रियाकलापहरूमा त्यसले असर पार्यो, हाम्रा रेगुलर चाहिँ फङ्सनहरूमा असर पार्यो होइन, रेगुलरली मतलब हामीले पठन पाठनमा असर पार्यो, हाम्रो इकोनोमिक अब त्यो यो त पुरै चाहिँ एक हिसाबले चाहिँ बन्द जस्तो अवस्थामा पुग्यो भनेपछि यसबाट हामी सबै प्रभावित छौँ। हामी सबैलाई यसले गाँजेको छ। हामी सबैले यसको सेयर गर्नुपर्छ, लिनैपर्छ, ताकि हामी यो सब मुलुकमा आएका समस्याहरूको
समस्याहरू सबै मिलेर समाधान गर्ने हो। कुनै सरकारले अथवा गर्दैन गरेन मात्र भनेर पनि हुँदैन। र यो अर्थमा पनि मैले यहाँबाट अनुरोध गरेँ। र अर्को मैले अघि भन्न खोजिन्छ के भने अब यो कम्युनिटी कलेजहरूको को हो त, हु इज द गार्जियन, कसले यसको माइबापै छैन भन्छु मैले, माइबाप नभएको जस्तो। अब समस्या आएपछि समस्या हल गर्ने कसले थाहा छैन, कसले गर्ने। अब हामी सञ्चालक समितिमा हामी छौँ, हामी यहाँ सञ्चालक समितिको साथमा के गर्ने त? अब सञ्चालक समितिले के गर्न सक्छ? उसले आफ्नो घरबारी बेचेर लिएर आफ्नो दिन सक्दैन, कलेज चलाउन सक्दैन होइन। त उसले पनि स्रोत त भनेका जम्मा गर्ने हामीले यो विद्यार्थी नै कम्युनिटी कलेजको स्रोत भनेको विद्यार्थी हो। विद्यार्थीले शुल्क नदिँदा कम्युनिटी कलेज चल्दैन होइन। त्यो सबै भएकै कुरा हो। त्यसले गर्दाखेरि अब यसलाई कम्तीमा पनि अब हामीले एउटा युनिभर्सिटीको कल्पना गर्यौँ। यो प्रदेश सरकारले बनाउनु पर्ने, प्रदेशले प्रादेशिक विश्वविद्यालय भनेर संविधानले नै हामीलाई त्यो अधिकार दिएको छ। त्यसले गर्दा हामी अब प्रादेशिक विश्वविद्यालय बनाउनु पर्छ भनेर हामी सुरु गरेका छौँ। र अब त्यो प्रादेशिक विश्वविद्यालय कस्तो हुनुपर्छ भन्ने विषय चाहिँ अहिले छलफलको विषय छ। त्यो प्रादेशिक विश्वविद्यालय बनाउने त्यो कम्युनिटी लेभलमा कम्युनिटी कलेजहरूलाई नै होइन, कम्युनिटी कलेजहरूलाई नै समेटेर प्रादेशिक विश्वविद्यालय बनाउने यो चाहिँ नि एउटा कुरो यो प्रश्न छ। त्यसको मोडालिटीका बारेमा हामी छलफल गरिरहेका छौँ। अहिले पनि छलफल गरिरहेका छौँ। हामीले एउटा कार्यदल पनि बनाएका छौँ। यो कार्यदलले भर्खर चाहिँ काम सुरु गरेको छैन थाहा छैन। एउटा चाहिँ हामीले प्रादेश विश्वविद्यालयको बारेमा, प्रदेश विश्वविद्यालयको बारेमा एउटा कन्सेप्ट अवधारणा पत्र ल्याउनुहोस् भनेर पनि धेरै अगाडि हामी सुरु गरेको सरकार बन्ने बित्तिकै पनि एउटा कन्सेप्ट पेपर जस्तो एउटा टिमले वर्कआउट गरेर हामीले दिएको थियो। अब त्योभन्दा अलिक फरक ढङ्गले जानुपर्छ कि भन्ने मलाई लाग्यो। र मलाई चाहिँ के लाग्छ भने अबको बन्ने विश्वविद्यालय अहिलेको टियु जस्तो केयु जस्तो होइन होइन। यो एउटा अम्ब्रेला एक्ट हामी चाहिने शिक्षा के भन्छ उच्च शिक्षा ऐनको पनि हामी ड्राफ्ट गरिरहेका छौँ। उच्च शिक्षा ऐनले नै गभर्न गर्ने गरी होइन यहाँका सामुदायिक कलेजहरूलाई समेटेर कहिले अब डिम्ड विश्वविद्यालय होइन, मानित विश्वविद्यालय भनेर हामीले भन्छौँ। सम्भवतः मोडल त्यही हो कि म त ठ्याक्कै त भन्न सक्दिनँ। अब तपाईँहरूलाई यसलाई बहसको लागि मैले तपाईँहरूलाई छोड्दिएँ। अहिले पनि हामी एउटा 7 जनाको एउटा टिम बनाएर काम सुरु गरेका छौँ। र म यही कार्यक्रम मार्फत यहाँलाई के अनुरोध गर्छु भने यहाँहरू सबै हुनुहुन्छ, यहाँहरू सबै कम्युनिटी क्याम्पसको जिम्मेवार मान्छेहरू हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, क्याम्पस सिमर हुनुहुन्छ, अध्यक्षहरू हुनुहुन्छ भनेपछि सम्पर्क तपाईँहरूबाटै हुन्छ। हामीले लिने सुझाव हामीले तपाईँहरूबाटै सुझाव लिने हो। तपाईँहरूको सुझाव लिएर यो कुन मोडालिटीमा जानु पर्ला र कस्तो विश्वविद्यालयको हामीले परिकल्पना गर्नु पर्ला ताकि यो सबै उच्च शिक्षा ऐन एउटा अम्ब्रेला ऐन बनाएर त्यो अम्ब्रेला ऐनभित्र सक्षम भएका कम्युनिटी कलेजहरू त्यसका निश्चित मापदण्डहरू बन्लान् भने होइन, त्यसका मापदण्डहरू बन्लान्। त्यो मापदण्डभित्र पर्नेहरूलाई स्वायत्त संस्थाको रूपमा डेभलप गर्नुपर्छ र उनीहरू हरेक हिसाबले स्वतः स्वायत्त ढङ्गले काम गर्न पाउनुपर्छ भन्ने मोडल चाहिँ सोचेको हो होइन। अब त्यसमा कतिपय कुराहरू अप्ठ्याराहरू आउन पनि सक्छन्, शङ्काहरू पनि होलान्। तर यो काम चाहिँ नि अब प्रदेश सरकारले, बागमती प्रदेश सरकारले कामको सुरुवातै गरिसकेको छ। यसको बारेमा मैले अघि भने हामीले कार्यदलै बनाइसकेका छौँ र म तपाईँहरूसँग पनि आग्रह गर्छु अब यो विश्वविद्यालय कुन मोडलको विश्वविद्यालय बनाउने, कसरी बनाउने, कस्तो बनाउने भन्ने कुरो चाहिँ नि तपाईँहरूले पनि अब यो बहस चाहिँ चलाउनुहोस् र मलाई केही समयपछिसम्म तपाईँहरूले चाहिँ नि यसको फिडब्याक दिनुभयो भने मलाई लाग्छ यो 2-4 जनाको कार्यदलले गराउने भन्दा पनि हामी यो ढङ्गले गर्दाखेरि चाहिँ अझ धेरै फिडब्याक आउने, धेरैका विचार विमर्शहरू यसमा आउने र साँच्चै नै हामीले सोचे अनुसार कम्तीमा हामी के चाहन्छौँ भने हामी यो वर्षभित्र, यो वर्ष भन्नाले यो आर्थिक वर्षभित्र यो विश्वविद्यालय ऐन तयार गरेर हामी अर्को वर्षको सुरुवातदेखि नै अब हाम्रो प्रदेशमा अर्को कम्युनिटी क्याम्पसहरूलाई होइन को विश्वविद्यालयको रूपमा चाहिँ यसलाई डेभलप गर्ने भनेर सोच बनाइएको छ र त्यो कमेन्ट पनि हामीले गरेका छौँ। र यहाँहरू सबैलाई मैले फेरि आग्रह गरेँ र यस्ता खालका बहस र छलफलले धेरै कुरा हुन्छन्। हेर्नुहोस् है, अब बहस र छलफल गर्नुपर्छ र मैले भने अब यो कोभिडले गर्दाखेरि हामी प्रत्यक्ष रूपमा छलफल गर्न नपाए पनि, भेटघाट गर्न नपाए पनि यो अवसर यहाँले जुटाउनु भयो
मलाई एकदमै खुसी लाग्छ किनभने यो तपाईँहरूको कन्सर्न जति छ त्यसमा मेरो पनि त्यति नै कन्सर्न छ। एउटा त म कलेजसँग रिलेटेडको कारणले पनि म त्यति नै कन्सर्न छ मलाई पनि। अर्को म एउटा जिम्मेवार मतलब एउटा मुख्यमन्त्रीको हैसियतले तपाईँहरूको अगाडि रहँदाखेरि कम्तीमा मैले केही गर्न सकौँ शिक्षाको क्षेत्रमा के नयाँ कुरा दिन सकिन्छ, के परिवर्तन गर्न सकिन्छ, शिक्षाको क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा केही गर्न सकौँ भन्ने मेरो पनि चाहना थियो। र मैले अघि भने हामीले पुराना कुरा धेरै गर्छौँ होइन, काम कुरा धेरै गर्छौँ, तर यसलाई केही गरौँ भनेर नयाँ ढङ्गबाट केही जानुपर्छ भन्ने कुरालाई अहिलेसम्म यति व्यापक छलफल पनि भएको छैन। र अब यो छलफललाई अगाडि बढाएर प्रादेशिक विश्वविद्यालयको मोडलको बारेमा पनि तपाईँले छलफल गर्ने र यो अहिलेको समस्या मैले भनिहालेँ समस्या छ। यो समस्याको हल के हो? यो समस्याको हल सरकारले जम्मै वन गरिदियोस् भन्नुहुन्छ भने त्यो मैले देखाएको छु, त्यो समस्याको समाधान होइन। सरकारले त्यसलाई लिदियोस् भन्ने हो भने त्यो हाम्रो चाहिने उठै गइहाल्यो, त्यसमा केही पनि रहेन, अस्तित्व पनि रहेन। अर्को कुरो सरकारले यो सबै कुरो सम्भावना पनि छैन। तर अब यही भित्र रहेर हामी के गर्न सक्छौँ, के विधि हुन सक्छ? अहिले जस्तो अहिले हाम्रो प्रदेश सरकारले केही न केही होइन स्ट्रेन्थिङको लागि केही न केही अब सपोर्ट गरेर, त्यो सपोर्ट सफिसियन्ट होइन, त्यो एउटा केवल सुरुवात मात्र हो। त्यो सपोर्टले अब क्याम्पसहरू चाहिँ सबै कुरा पुग्यो भन्ने होइन। त्यसले हामी सुरुवात गर्यौँ, कम्तीमा पनि कोही पनि नभएको मतलब एउटा गार्जेनसिप नभएको अहिलेसम्म सरकारले कुनै सहयोग नगरेको ठाउँमा एउटा प्रदेश सरकारले केही न केही मतलब सुरुवात गरेको छ। के गर्न सकिन्छ यसबारे यहाँहरूको पनि बहस र छलफल होस् र यो कम्युनिटी क्याम्पसमा देखिएका समस्या, यसका समाधानका उपायहरू र प्रादेशिक विश्वविद्यालय सञ्चालन गर्ने विषयमा यसका विधि, यसका उपायहरू, यसका बारेमा व्यापक रूपमा छलफल गर्नुहोस्। र आज मात्र होइन, यो छलफल आजै टुङ्गिँदैन, आज पनि यो विषयमा गहन रूपमा छलफल गर्नुहोस् र भोलिका दिनमा पनि यो बहसलाई अगाडि बढाउनुहोस्। र मैले जसले यो आयोजना गर्नुभयो आयोजक साथीहरूलाई म एकदम हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद। हस्, धन्यवाद माननीय मुख्यमन्त्रीज्यू, हजुरको सुन्दर प्रस्तुतिकरणको लागि। हजुरले भनेको जस्तै यो बहसहरूलाई हामी निरन्तर गर्ने नै छौँ। यही 83औं अङ्कको पनि यो पब्लिक क्याम्पससँग सम्बन्धित रहेर गरेको यो दोस्रो बहस हो। उच्च शिक्षाका त धेरै बहसहरू भए र हजुरले भनेको जस्तै प्रादेशिक विश्वविद्यालयको पनि हामी धेरै बहस आजै पनि बहस गर्नेछौँ र योभन्दा पछि पनि धेरै बहसहरू चलाउनेछौँ र निष्कर्ष दोहोरो हामी हजुरसँग पनि हामीले निकालेका निष्कर्षहरू, सञ्चालनका विधिहरू, तौर तरिकाहरू, हामीबाट निक्लेका निष्कर्षहरू हामी हजुरसम्म पनि पुर्याउने कोसिस गर्नेछौँ भन्दै मैले यो सुन्दर प्रस्तुतिकरणको लागि फेरि पनि पुनः मुख्यमन्त्रीज्यूलाई धन्यवाद दिँदै कार्यक्रमको समयभरि रहिदिनु हुन पनि अनुरोध गर्दै हजुरको समय के कस्तो छ, कस्तो कम्फोर्ट रहन्छ सोही अनुसार हजुरले रहिदिनु भयो भने हामीले अभिभावकत्व पाउने थियौँ भन्दै मैले पब्लिक क्याम्पसका समस्याहरूको बारेमा राखिदिनु कुराहरू राख्नु, आफ्ना भनाइहरू राखिदिनु हुनको लागि लामो समयदेखि पब्लिक क्याम्पस प्राध्यापक सङ्घको क्षेत्रमा लामो समय निरन्तर रूपमा अनवरत रूपमा काम गरिरहनु भएका हालका पब्लिक क्याम्पस प्राध्यापक सङ्घ केन्द्रीय समितिका महासचिव नरेन्द्र कोइराला सरलाई मैले हार्दिक अनुरोध गर्दछु। नरेन्द्र सर, प्लिज। धन्यवाद कार्यक्रम सञ्चालक दिलनाथ दङ्गाल सर, कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री डोरमणि पौडेलज्यू, कार्यक्रमका अतिथि बागमती प्रदेशका सामाजिक विकास मन्त्री माननीय युवराज दुलालज्यू, प्रदेश सभाका सभासदज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि म अभिवादन गर्न चाहन्छु। प्रदेशभित्र र बाहिरका थुप्रै क्याम्पसका क्याम्पस प्रमुखज्यूहरूलाई पनि मैले देखिरहेको छु। त्यसै गरी प्राध्यापक साथीहरू, कर्मचारी साथीहरू, केही पत्रकार साथीहरू पनि इन्टर भइसक्नु भएको छ प्रोग्राममा। सबैलाई म सुरुमै पब्लिक क्याम्पस प्राध्यापक सङ्घको तर्फबाट हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु। मैले समस्यालाई प्रस्तुत गर्ने भनेर कार्यक्रममा निम्ता पाएको थिएँ, त्यही अनुसार म समस्याहरूलाई सरसर्ती प्रस्तुत गरिरहँदाखेरि थोरै पब्लिक क्याम्पसहरूको परिचयको कुरालाई पनि यहाँहरूसँग राखेर सकेसम्म अल्छी नलाग्ने हुने गरी सूत्रात्मक ढङ्गले
समस्याहरूलाई प्रस्तुत गर्ने र बढीभन्दा बढी अन्तर्क्रियाका लागि समय निकाल्ने कोसिस गर्नेछु। त्यसतर्फ मेरो अभिव्यक्ति केन्द्रित हुनेछ, मेरो सारा प्रयास त्यसतर्फ केन्द्रित हुनेछ। सामुदायिक क्याम्पस अथवा पब्लिक क्याम्पस भनेर हामीले जनस्तरबाट सञ्चालन भइराखेका मुनाफा रहित, नाफा कमाउने उद्देश्यले नचलेका, सेवामूलक उद्देश्यले चलिरहेका देशभरिका क्याम्पसहरूलाई बुझ्ने गरेका छौँ, बुझाउने गरेका छौँ। यस्ता क्याम्पसहरू अहिले दर्ता भएका पब्लिक क्याम्पसहरूको सङ्ख्या हामीसँग 535 छ। यो सङ्ख्या तलमाथि पनि हुन्छ, भनेको केही क्याम्पसहरू अब निरन्तर चलिराखेका छन् तर एक साइकल पुरा नभएर दर्ता हुन सकिरहेका छैनन्। यो बढ्दै जाने स्थिति छ। लगभगमा करिबमा 13,000 प्राध्यापक र कर्मचारीहरूको सङ्ख्या यहाँ चाहिँ कार्यरत छ। नेपालको उच्च शिक्षाको हामी चाहिँ 35% विद्यार्थीलाई पढाउँछौँ भन्छौँ, यद्यपि विश्वविद्यालय अनुदान आयोगले निकालेको रिपोर्टले चाहिँ 31% भन्छ। त्यसले चाहिँ हामीलाई 31% भन्छ, तर हाम्रो दाबी चाहिँ हामी 35% विद्यार्थीलाई पढाइराखेका छौँ भनेका छौँ। हाम्रो दाबीमा पनि आधार नभएको होइन, प्रशस्तै आधारहरू छन्। त्यसपछि अब यहाँ केन्द्रित हुँदाखेरि बागमती प्रदेशमा आउँदा हामीसँग एक साइकल पुरा गरेका 152वटा पब्लिक क्याम्पसहरू छन् र 12वटा क्याम्पसहरू चाहिँ एक साइकल पुरा गर्न बाँकी छ। भनेको कुनै क्याम्पसहरू भर्खर तेस्रो वर्षमा सुरु भएको छन्, कुनै दोस्रो वर्षमा सुरु भएको छन्। यसरी 12वटा त्यस्ता क्याम्पसहरू गरेर 164वटा पब्लिक क्याम्पसहरू बागमती प्रदेशमा सञ्चालित छन्। तीमध्ये 10वटा पब्लिक क्याम्पसहरूले बागमती प्रदेशभित्रै पनि QAA प्राप्त गर्न सफल भइसकेका छन्। र यस क्षेत्रमा 2वटा संस्थाहरू अहिले क्रियाशील छन्। क्याम्पस नेपाल पब्लिक क्याम्पस सङ्घ, त्यसमा चाहिँ सञ्चालक समितिको अध्यक्ष, क्याम्पस चिफ र प्राध्यापक सङ्घको इकाइको अध्यक्ष 3 जना प्रतिनिधि रहने व्यवस्था छ। यो संस्था 2047 सालबाट क्रियाशील छ र पब्लिक क्याम्पस प्राध्यापक सङ्घ नेपाल भनेर प्राध्यापकहरूको छुट्टै संस्था छ। यो संस्था चाहिँ 2063 सालबाट क्रियाशील छ। अनि यसै सन्दर्भमा यहीँनिर आउँदाखेरि नेपाल पब्लिक क्याम्पस सङ्घका अध्यक्षलाई हामीले यो कार्यक्रममा सहभागी गराउने प्रयत्न पनि गरेका थियौँ। दुर्भाग्यवश उहाँ बिरामी हुनुहुन्छ। म यहाँ सहभागी सबै साथीहरूको तर्फबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। यी दुवै संस्थाहरू नेपाल पब्लिक क्याम्पस सङ्घ र पब्लिक क्याम्पस प्राध्यापक सङ्घ नेपाल साङ्गठनिक सहकार्यमा नेपाल प्रगतिशील प्राध्यापक सङ्गठन, प्रजातन्त्रवादी प्राध्यापक सङ्घ, नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठन, विश्वविद्यालयका अन्य विश्वविद्यालयका प्राध्यापक सङ्घहरू, नेपाल प्राध्यापक सङ्घ र पेसागत महासङ्घसँग टाढा नजिक कुनै न कुनै रूपबाट जोडिँदै साङ्गठनिक रूपमा सहकार्यमा क्रियाशील छन्। आर्थिक सहकार्यमा यी पब्लिक क्याम्पसहरूसँग जोडिन आउने निकायहरूमा सङ्घीय सरकार जोडिन आउँछ, प्रदेश सरकार उल्लेखनीय रूपमा जोडिराखेको छ, स्थानीय सरकारका पनि सहयोगहरू प्राप्त छन्, विश्वविद्यालय अनुदान आयोगबाट पनि यी संस्थाहरूले सहयोग पाइराखेका छन् र यीभन्दा बाहेकका अन्य विभिन्न खालका सङ्घ संस्थाहरूबाट पनि पब्लिक क्याम्पसहरूले सहयोग पाइराखेको स्थिति छ। अब यो त मैले पब्लिक क्याम्पसहरूको सामान्य परिचयका कुराहरू राखेँ। यसपछि म मेरो खास क्षेत्रमा, मलाई दिएको जिम्मेवारीको खास क्षेत्रमा प्रवेश गर्न चाहन्छु। पब्लिक क्याम्पसका प्राध्यापकहरूका समस्या मलाई बडा अप्ठ्यारो पनि परिरहेछ। धेरै कुरा माननीय मुख्यमन्त्रीज्यूले आफैले बताइदिइसक्नु भएको छ, धेरै कुरामा उहाँ जानकार हुनुहुन्छ। तैपनि मैले यी केही हाम्रा समस्याहरूलाई सूत्रबद्ध रूपमा यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। 535वटा पब्लिक क्याम्पसहरू 535वटै विधानले, नीति नियमले चलेका हुनाले समस्याहरूमा एकरूपता छैन। असाध्यै धेरै प्रकारका भिन्न प्रकारका समस्याहरूबाट यी क्याम्पसमा कार्यरत प्राध्यापकहरू, क्याम्पसहरू नै पनि, सञ्चालक समिति नै पनि असाध्यै भिन्न प्रकारका समस्याहरूबाट आक्रान्त भइराखेको स्थितिमा हाम्रा समस्यालाई मैले चाहिँ यहाँ 2 खाले समस्याका रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। एउटा चाहिँ हालसम्म रहेका
दीर्घकालीन समस्याहरू 2037 साल भन्दा अगाडि पनि पब्लिक क्याम्पस चाहिँ थिए। ती पब्लिक क्याम्पसहरू आङ्गिक क्याम्पसमा परिणत भइसकेपछि 37 सालदेखि अहिलेसम्म निरन्तर चलिराखेका पब्लिक क्याम्पसहरू पनि छन्। त्यहाँदेखि यताको इतिहास अहिलेका पब्लिक क्याम्पसहरूले बोक्ने हो। ती बेलादेखि लगभग अहिलेसम्म निरन्तर चलिआइराखेका समस्याहरूलाई मैले यहाँ दीर्घकालीन समस्या भनेको छु र अहिले यतिखेर वर्तमान अवस्थामा उठिराखेका समस्यालाई चाहिँ मैले हाल उत्पन्न समकालीन समस्या भनेर प्रस्तुत गर्ने प्रयत्न गरेको छु। दीर्घकालीन समस्यामा दुई खाले समस्याहरू छन्, एउटा वैधानिक समस्या छ र अर्को चाहिँ आर्थिक समस्या छ। वैधानिक समस्यामा के छ भन्दा अघि पनि मैले भने सबै पब्लिक क्याम्पसहरूका लागि एउटै मानक विधानको अभाव छ। कुन क्याम्पसको ऐन नियम विधान कानुन के हो भन्ने कुरा कहीँ पनि प्रश्न छैन। सबैतिर एउटै भइदिएदेखि समुदायबाट सञ्चालित क्याम्पसहरूका समस्यालाई केलाउन अलि सजिलो हुन्थ्यो। त्यस्तो छैन, एउटै मानक विधानको अभाव छ। भएका विधानमा पनि पेशागत आधारहरू स्पष्ट छैनन्। क्याम्पसहरूमा विधान चाहिँ छन्, तर ती विधानहरू देखाउनका लागि धेरै, मैले सबै क्याम्पसको भनिरहेको छैन है, मैले समस्याग्रस्त क्याम्पसहरूको कुरालाई चाहिँ बढी फोकस गरिराखेको छु। मैले भनेका समस्याले समस्या नभएका क्याम्पस प्रमुखहरू, सञ्चालक समितिका अध्यक्षज्यूहरूलाई कहीँ आघात पर्न गयो भने म त्यसप्रति माफी चाहन्छु। के छ त भन्दा विधान भएकामा पनि प्रश्न छैन, जहाँ विधान छ त्यहाँ भएका विधानहरूले पनि पेशागत आधारहरू स्पष्ट गर्न सकेका छैनन्। विधानमा स्पष्ट भएका ठाउँमा पनि विधानको व्यवस्था र व्यवहार हाम्रोमा सबैतिरको समस्या यही हो। लेखिन बडा सुन्दर लेखिने, तर गर्न बडा दुःखद ढङ्गले कामहरूलाई अगाडि बढाउने जुन परम्परा छ, त्यो परम्पराले पनि यो पब्लिक क्याम्पसका क्षेत्रमा पनि काम गरेको छ। त्यसो हुनाले यहाँ कार्यरत अघि भनेको 13,000 प्लसको प्राध्यापक कर्मचारीको जुन जनशक्ति छ त्यसको पेशागत सुरक्षा पनि छैन, सुविधा पनि छैन, सम्मान पनि छैन। म यस क्षणमा स्मरण गर्न चाहन्छु 2 वर्ष अगाडि, 3 वर्ष अगाडि 16 वर्ष 15 वर्ष पढाइसक्नु भएका मोती प्रसाद, मैले थर बिर्सेँ, एकजना सर हुनुहुन्थ्यो। उहाँलाई क्याम्पसले केही जानकारी नदिई बिहान क्याम्पस जाँदाखेरि तपाईँको जागिर सकियो भन्थ्यो। उहाँले केही गर्न सक्नु भएन। अब अहिले आजको दिनमा पनि कन्काई क्याम्पस सुरुङ्गा झापाको प्राध्यापक सङ्घको सभापतिलाई नै 1 वर्ष अगाडि क्याम्पस प्रमुखले बिना कारण क्याम्पसबाट निकालिदिनु, तपाईँको सक्यो भनिदिनु भयो, हाजिर रजिस्टरबाट नाम हटाइदिनु भयो। उहाँ अहिलेसम्म लडिरहनु भएको छ। त्यो विषयमा हामी सबै लडिराखेका छौँ। प्राध्यापक सङ्घको सभापति हो, त्यहाँ विगत 15 वर्षदेखि पढाइरहनु भएको छ। क्याम्पस चिफको एउटा आदेशले उहाँको जागिर सकिएको स्थिति छ। भनेको धेरै क्याम्पसहरू राम्रा हुँदा हुँदै पनि केही क्याम्पसहरूमा प्राध्यापकहरूको पेशागत सुरक्षाको कुरा एकदमै अप्ठ्यारो स्थितिमा परेको छ। यद्यपि म कहाँ पनि स्मरण गर्छु भने हाम्रा राजनीतिक दलहरूले नेपालमा सामन्तवाद सक्यो भनेर आफ्ना डकुमेन्टहरूमा लेखे। ती कुराहरूमा हामी पनि कता कता चाहिँ सहभागी भयौँ। तर पब्लिक क्याम्पसहरूमा हेर्दाखेरि चाहिँ सामन्तवादको अवशेष होइन, जिउँदो जाग्दो रूप पनि देखिराखेको स्थिति छ। यसरी यो पेशागत सुरक्षामा अत्यन्त ठुलो समस्या छ। सुविधाको कुरामा मुख्यमन्त्रीजी आफैले नै अघि भनिसक्नुभयो। म कति मात्रै भनौँ भने अलि पुरानो नेपाल सरकारको पिएन र अहिलेको नयाँ पब्लिक क्याम्पसमा पढाउन गएको प्राध्यापकको तलबलाई तुलना गर्यो भने यो प्राध्यापकको तलब चाहिँ कम छ। सुविधाका कुरामा मैले यति भने यो विद्वत समाजलाई पर्याप्त हुन्छ। सम्मानको अवस्था पनि प्राध्यापकहरूले जुन सम्मान पाउनुपर्ने हो त्यो स्थिति पब्लिक क्याम्पसमा कार्यरत प्राध्यापकहरूका लागि छैन। यद्यपि विश्वविद्यालय समेतले पनि त्यो कुरालाई दिन मानिराखेको छैन। त्यसपछि सम्बन्धन दिने विश्वविद्यालय के छ भन्दा हाम्रो यी समस्याहरूप्रति सधैँ उदासीन छ। सम्बन्धन दिने त्रिभुवन विश्वविद्यालय हो,
त्रिभुवन विश्वविद्यालयमा हामीले समस्या राख्यौँ भने हाम्रा बारेमा उसले कहिले पनि केही पनि बोल्दैन। सम्बन्धन दिने विश्वविद्यालय सधैँ उदासीन छ। नियन्त्रण र निर्देशनका लागि कुनै आधिकारिक निकाय छैन, कतैबाट अनुगमन हुँदैन। हो यस्तो परिस्थितिमा चाहिँ क्याम्पस चिफहरू कतिपयमा है, मैले सबैलाई भनिनँ, फेरि पनि दोहोऱ्याइरहेको छु, सञ्चालक समितिहरू असाध्य धेरै हिटलरको शैलीमा अगाडि बढिदिँदा कार्यरत जनशक्ति अत्यन्त अप्ठ्यारोमा चेपारोमा परिराखेको स्थिति छ। प्राध्यापकहरूको स्तर निर्धारण हुन सकेको छैन। 37 सालदेखि अहिलेसम्म चलेका क्याम्पसहरूमा 20-22 वर्ष 25 वर्ष पढाइराखेका शिक्षक साथीहरू हुनुहुन्छ, हामी छौँ सबैजना। त्यस्तै धेरै म आफै पनि 19-20 वर्ष चाहिँ मैले आफैले पनि पढाइसकेँ। त्रिभुवन विश्वविद्यालयले उपप्राध्यापक भन्दा माथि हामीलाई चिन्दैन। राज्यका अरू कुनै निकायले पनि उपप्राध्यापक भन्दा माथिल्लो स्तरमा हामीलाई चिन्दैनन्। र हाम्रो सहप्राध्यापक हुने अथवा प्राध्यापक हुने स्तर निर्धारण गर्ने यो असाध्य लामो कहिल्यै नसकिने गीत हामीले गाएर हिँडेछौँ। धेरै लामो समयदेखि हामीले स्तर निर्धारण गर्यौँ। विश्वविद्यालयलाई पनि भन्यौँ, विश्वविद्यालयले आयोग बनाइदियो। त्यो आयोग 3 सदस्यीय आयोग थियो। 2 जना चाहिँ विश्वविद्यालयभित्रबाट, 1 जना चाहिँ म आफैलाई राखेर प्राध्यापक सङ्घको महासचिवलाई राखेर स्तर निर्धारणको आयोग बन्यो। आयोगको मिटिङमा जाँदाखेरि चाहिँ विश्वविद्यालयले नियुक्त गरेको संयोजक र अर्को कानुनविद दुवैजना चाहिँ होइन यो त्रिभुवन विश्वविद्यालयले स्तर निर्धारण गर्नै मिल्दैन भनेर तर्क गर्न थाल्नुभयो। त्यो आयोगले कुनै काम गर्न सकेन। हालसम्म स्तर निर्धारण हुन सकिराखेको छैन। जति वर्ष काम गरे पनि हामी सधैँ एउटै ठाउँमा बसेर एउटै पदमा बसेर काम गर्नु पर्दाखेरिको पनि यो प्राध्यापकहरूको अत्यन्त ठुलो समस्याका रूपमा आइराखेको छ। थप अध्ययन एवं वृत्ति विकासका अवसरहरू थोरै पब्लिक क्याम्पसहरूले आफ्ना प्राध्यापकहरूलाई वृत्ति विकासका अवसरहरू दिएका छन्। क्युए प्राप्त क्याम्पसहरूले अलि धेरै दिएका छन्, अरूले पनि अलिअलि दिएका छन्। तर धेरै पब्लिक क्याम्पसहरूमा मास्टर डिग्री सकेर पढाउन गएको मान्छे एमफिल गर्न पिएचडी गर्नका लागि थप अवसरहरू उसका लागि सिर्जना हुन सकिराखेको छैन। यसले व्यक्ति प्राध्यापक स्वयंलाई पनि समस्या परिराखेको छ र आफ्ना प्राध्यापकलाई अध्ययनका क्षेत्रमा अगाडि लैजान नसक्दा क्याम्पसहरूलाई पनि समस्या परिराखेकै छ। सामयिक हुनलाई तालिम, छलफल, गोष्ठी, सेमिनार यस्ता चिजहरूका पर्याप्त अवसरहरू हुनु पर्थ्यो। ती अवसरहरूको सिर्जना पनि हुन सकिराखेको छैन। अनि सबभन्दा अर्को चाहिँ महत्त्वपूर्ण समस्याका रूपमा मैले लिएको छु, राजनीतिक आधारमा धेरै पब्लिक क्याम्पसहरू खुलेका छन्, सञ्चालन भएका छन् र त्यो राजनीतिक आधारमा खुलेका मैले प्रश्नै भनौँ कतिपय क्याम्पसहरू विगतको नेकपा माओवादीसँग सम्बन्धित छन्, कतिपय क्याम्पसहरू नेपाली कङ्ग्रेससँग सम्बन्धित छन्, कतिपय क्याम्पसहरू चाहिँ नेकपा एमालेसँग सम्बन्धित छन्। त्यस्ता क्याम्पसहरूमा त्यस्तै प्राध्यापकहरू मात्रै छन् हैन। अनि त्यस्तै प्राध्यापकहरू चाहिँ विगत 15-20 वर्षदेखि अहिलेसम्म निरन्तर आंशिक प्राध्यापकका रूपमा कार्यरत छन्। काङ्ग्रेसले चलाएको क्याम्पसमा काङ्ग्रेसकै प्राध्यापकहरू शोषित भएको स्थिति, एमाले माओवादीले चलाएका क्याम्पसहरूमा एमाले माओवादीकै प्राध्यापकहरू अत्यन्त शोषित दमित भएको स्थितिबाट पनि क्याम्पसहरू गुज्रिराखेका छन्। यो समस्या चाहिँ कहीँ उजागर गर्न आजसम्म कुनै मञ्चबाट नभनिएको समस्या मैले यहाँ अभिव्यक्त गरेँ। यो समस्या बाहिर भन्न जाँदा साथीहरूलाई राजनीतिक रूपमा आफैलाई अप्ठ्यारो लाग्ने, नभनिकन बसिरहँदा 20औं वर्ष यसरी नै बितिसक्यो, सिङ्गो जीवन यसरी नै कहिलेसम्म बिताइराख्ने भन्ने खालको यो खालको समस्या पनि छ। अब यसपछि अर्को चाहिँ आर्थिक समस्या छ। यो आर्थिक समस्या सबैले बुझेछ। तलब भत्ता निर्धारणको स्पष्ट आधारहरू छैनन् र एउटै क्याम्पसमा पनि त्यही मास्टर डिग्री गरेर अध्यापन गर्न सहभागी भएका विभिन्न शिक्षकहरूका बीचमा, प्राध्यापकहरूका बीचमा पनि तलबको पनि असाध्य तलमाथि ठुलो भिन्नता रहेको स्थिति पनि छ। अत्यन्तै न्यून पारिश्रमिकमा काम गर्न पब्लिक क्याम्पसमा प्राध्यापकहरू चाहिँ बाध्य छन्। मैले अघि नै त्यो अङ्कलाई तुलना गरेर भने त्यही अत्यन्त न्यून पारिश्रमिक पनि समयमा प्राप्त हुन नसकिराखेको स्थिति छ र विद्यार्थीबाट उठ्ने शुल्कमा मात्रै आधारित भएर चल्नुपर्ने अवस्था पनि छ।
र अब अर्को वर्तमान समस्या अघि माननीय मुख्यमन्त्रीज्यूले पनि अभिव्यक्त गर्नुभयो, विश्वव्यापी समस्याका रूपमा देखिएको कोभिड-19 का कारणले क्याम्पसहरू धेरैमा 6 महिनादेखि, केहीमा 7 महिना, केहीमा 8 महिना, केहीमा 9 महिनादेखि अहिलेसम्म तल पाउन नसकिराखेको स्थिति छ। अब चाडबाड फेरि सँगसँगै नजिकिँदै आएको छ। अब हाम्रा नानी बाबुहरूलाई यो पापा पनि चाहिएको छ, चिची पनि चाहिएको छ, नाना पनि चाहिएको छ, हाम्रा भान्जा भान्जी चेलीबेटीलाई दक्षिणा पनि चाहिएको छ, हाम्रा सामाजिक मान प्रतिष्ठाका कुराहरू पनि छन्। अहिले आउँदाखेरि चाहिँ प्राध्यापकहरू यसरी यो आर्थिक, सामाजिक र मानसिक रूपबाट आक्रान्त भएर बाँच्नुपर्ने स्थितिको सिर्जना भइराखेको छ। यति मैले प्राध्यापकका समस्याहरूलाई राखेँ। अब यी समस्याहरूको समाधानतर्फ हालसम्म केही नगरिएको पनि होइन। यस क्षेत्रमा क्रियाशील अघि भनेका दुईटै नेपाल पब्लिक क्याम्पस सङ्घ र पब्लिक क्याम्पस प्राध्यापक सङ्घ नेपाल दुईटै संस्थाले विगत लामो समयदेखि विभिन्न किसिमका कार्यक्रमहरू गर्दै, मागहरू गर्दै, धरना गर्दै, घेराउ गर्दै, अनसन बस्दै, पक्राउ पर्दै अनेक कार्यक्रमहरू गरे। 2064 सालमा हाम्रो प्राध्यापक सङ्घको पहिलो राष्ट्रिय महाधिवेशन भइसकेपछि तत्कालीन शिक्षा मन्त्री प्रदीप नेपाल समक्ष हामीले 1 हप्ताभित्रै मागहरू पेश गरेका थियौँ। 12वटा माग पेश गर्दा उहाँले चाहिँ यी सबै कुरा अहिले छोडिदिनुहोस्, पहिला पब्लिक विश्वविद्यालयको निर्माण गरौँ, त्यसपछि यी सबै मागहरू स्वतः सम्बोधन हुँदै जान्छन् भन्नुभयो। र शिक्षाविद मनप्रसाद वाग्लेको नेतृत्वमा हामीले दुईटै संस्थाहरू संलग्न भएर एउटा टिम बनायौँ र तत्काल त्यो टिमले पब्लिक विश्वविद्यालयको अवधारणा पत्र तयार गर्यो र त्यो शिक्षा मन्त्रालयमा पेश गर्यो। त्यसपछि त्यसमा छलफल चल्दा चल्दै मुलुक निर्वाचनमा गयो। प्रदीप नेपालले काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभयो। दुर्भाग्यवश उहाँले चुनाव हार्नुभयो। हारेपछि मन्त्रालयमा जानु भएन। पछि सरकारहरू परिवर्तन भए। परिवर्तन हुँदै जाँदा असाध्य अस्थिर सरकारहरू बन्ने कुरा भइरह्यो। हाम्रो माग अगाडि नबढेपछि हामीले शिक्षा मन्त्रालयमा धरना दियौँ, घेराउ गऱ्यौँ, रत्नबागमा अनसन बस्यौँ। हामी पक्राउ गरेर कहिले चाहिँ महाराजगञ्जतिर, कहिले महेन्द्र पुलिस क्लबतिर थुनिने स्थिति पनि भयो। यी सबै कुराहरू हुँदै हुँदै आउँदाखेरि अनि विश्वविद्यालय अनुदान आयोगलाई नेपाल सरकारले के हो भनेर राय पनि माग्यो। त्यसले चाहिँ लामो अध्ययन गर्यो, 40-42वटा अन्तर्क्रियाहरू गर्यो। ती अन्तर्क्रियाहरूबाट प्राप्त निष्कर्षलाई पब्लिक विश्वविद्यालयको आवश्यकता छ भन्ने ठहर गरेर मस्यौदा विधेयक समेत निर्माण गरेर शिक्षा मन्त्रालयमा पेश गर्यो। त्यही बिचमा हामीले संविधान सभाका सदस्यहरूलाई लिएर काठमाडौँमा एउटा ठुलो अन्तर्क्रिया गऱ्यौँ। उहाँहरू पनि हाम्रो मागमा चाहिँ सहमत हुनुभयो। त्यही क्रममा हामीले तीनवटै ठुला पार्टीहरू तत्कालीन नेकपा माओवादी, नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग पनि आफ्नो कुराहरूलाई अगाडि बढायौँ र उहाँहरूको लिखित अवधारणा माग्दा तीनवटै पार्टीले लिखित रूपमै हाम्रो मागप्रति समर्थन जनाएर हामीलाई लिखित पत्र पनि दिनुभयो। त्यसपछि चितवनको दियालो बङ्गालालाई पब्लिक विश्वविद्यालय बनाउने भन्ने सर्वदलीय सहमति पनि हामीले जुटायौँ। अनि त्यसअनुसार चितवनमा हामीले छलफललाई पनि अगाडि बढायौँ। त्यहाँ लगेर पब्लिक विश्वविद्यालय निर्माण स्थल भनेर बोर्ड पनि राख्यौँ। तर अघि भनेकै कुरा रहिरह्यो, अस्थिर सरकारहरू बनिराखे। पहिलो संविधान सभा पनि चाहिँ विफल भयो, निराशा अलिकति बढ्यो। अब यहाँ आफैलाई पनि गाली गर्नुपर्छ। पब्लिक क्याम्पस सङ्घ र पब्लिक क्याम्पस प्राध्यापक सङ्घ नेपाल दुईटैमा अलि धेरै निष्क्रियता पनि आयो। हामीले पनि त्यत्तिकै जोड बलका साथ कुरालाई अगाडि बढाइराख्न सकेनौँ। नसक्दै दिन बित्दै जाँदा पछि संविधान सभाको निर्वाचन सम्पन्न भइसकेपछि दोस्रो संविधान सभाले संविधानको घोषणा नै गर्यो। त्यो घोषणाले चाहिँ हालको संवैधानिक व्यवस्थाले उच्च शिक्षालाई प्रदेश सरकारको मातहतमा, प्रदेश सरकारको कार्यक्षेत्रभित्र लगेर समेटिदियो। त्यो प्रदेश सरकारको कार्यक्षेत्रमा गइसकेपछि हालको अवस्था के छ भन्दा प्रदेश सरकारले पब्लिक क्याम्पसहरूलाई उल्लेखनीय रूपमा आर्थिक सहयोग गर्दै आएका छन्। देशका सबै प्रदेश सरकारहरूले त्यो खालको हतारो चाहिँ देखाएकै छन्। केही प्रदेश सरकारहरूका विश्वविद्यालयहरूमा, प्रादेशिक विश्वविद्यालयहरूमा पब्लिक क्याम्पसलाई समेटेर जाने
पब्लिक विश्वविद्यालयकै ढाँचामा जाने भन्ने कुरा पनि अगाडि बढिराखेकै छ। तथापि हामीले जुन ढाँचाको कुरा गरेका थियौँ त्यो ढाँचाको पब्लिक विश्वविद्यालयको कुरा चाहिँ अगाडि बढेको छैन। त्यसको सारलाई मैले अलि पछाडि अलिकति राख्नेछु। अहिले बागमती प्रदेशको प्रस्तावित शिक्षा नीति अहिले प्रस्तावित छ। यो विषयमा पनि अस्ति जनमैत्री, म काठमाडौँको जनमैत्री क्याम्पसमा पढाउँछु, जनमैत्री क्याम्पसकै नेतृत्वमा हामीले त्यो प्रदेश सरकारको शिक्षा नीतिमाथि पनि बहस सञ्चालन गरेका थियौँ। त्यो प्रदेश अहिलेको यो प्रस्तावित शिक्षा नीतिको नीति 9को 13 नम्बरमा दक्ष जनशक्ति निर्माणका लागि उच्च शिक्षाको विकास विस्तार र उन्नयनमा जोड दिने भनिएको छ र त्यसको कार्यनीति 9.13.2मा सामुदायिक क्याम्पसहरूलाई एकीकृत गरी सामुदायिक विश्वविद्यालयमा प्रोत्साहित गरिनेछ भन्ने कुरा उल्लेख भएको छ। त्यसै गरी कार्यनीति 9.14मा विश्वविद्यालय, महाविद्यालय, सामुदायिक र निजी समेत आदिको पुनः नक्साङ्कन गरी उच्च शिक्षाको सहज पहुँच सुनिश्चित गर्ने भन्ने कुरा उल्लेख छ। त्यसै गरी कार्यनीति 9.14.2मा विश्वविद्यालय र महाविद्यालयको पहुँच नभएको ठाउँमा उच्च शिक्षाको पहुँचलाई सुनिश्चित गर्न सरकारी, सामुदायिक, निजी तथा साझेदारीका ढाँचा अवलम्बन गर्ने भन्ने कुरा उल्लेख छ। कार्यनीति 9.14.4मा 3मा कार्यरत प्रशिक्षक तथा विभिन्न तहका प्राध्यापक एवं कर्मचारीहरूलाई एकअर्का महाविद्यालय तथा विश्वविद्यालयमा समकक्षी रूपमा सरुवा तथा बढुवा गर्ने प्रबन्ध मिलाइनेछ भनिएको छ र 9.17मा आउँदाखेरि विश्वविद्यालय, महाविद्यालय तथा विद्यालयहरूलाई समुदायसँग आबद्ध गर्ने भनिएको छ। यद्यपि यसमा अरू नै 3वटा मुद्दाहरू छन्। हामीले उठाएको कुरालाई यहाँ मैले चाहिँ कसरी आग्रह राख्न चाहन्छु, अनुरोध राख्न चाहन्छु भने यो समुदायसँग आबद्ध गर्ने भन्दा पनि समुदायलाई विश्वविद्यालय, महाविद्यालयहरूको मालिक बनाएर जाने मोडेल, समुदायमा यी विश्वविद्यालय, महाविद्यालयहरूको अपनत्व बोध गराउने मोडेल चाहिँ हामीले शिक्षा मन्त्रालयमा पेश गरेको मोडेल छ। त्यो मोडेल भनेको कस्तो हो भने त्यो मोडेल भनेको चाहिँ सरकार र समुदायको साझेदारीमा विश्वविद्यालय र पब्लिक क्याम्पसहरू सञ्चालन गर्ने भनेको। हामी अहिले पनि 40-45 करोड रुपियाँ लगभग देशभरिबाट त्रिभुवन विश्वविद्यालयलाई पब्लिक क्याम्पसहरूको तर्फबाट बुझाइराखेका छौँ। हामी आफ्नै विश्वविद्यालय सञ्चालन गर्नका लागि त्यो रकम हामी उपलब्ध गराउन सक्छौँ, पब्लिक क्याम्पसहरूबाट आउन सक्छ। समुदाय र सरकारको साझेदारीमा हामीले त्यहाँ अङ्क नै उल्लेख गरेका छौँ। म्याक्सिमममा 49% मात्रै राज्यले लगानी गरोस्, 51% समुदायकै लगानी होस् र यो साझेदारीमा सरकार र समुदाय वैधानिक सपोर्ट र आर्थिक सपोर्ट सरकारको तर्फबाट होस्। विश्वविद्यालयले वैधानिक रूपमा सपोर्ट गर्छ, आर्थिक सपोर्ट प्रदेश सरकारको अथवा सरकारको तर्फबाट होस्। त्यसमा बाँकी चिज 51% समुदायले लगानी गर्न पायो भने त्यो गर्न सक्ने स्थिति छ, त्यो गर्न सकिन्छ। शिक्षालाई असाध्यै सस्तो, कामै नलाग्ने बनाउने स्थिति पनि होइन र समुदाय अहिलेसम्म 37 सालदेखि निरन्तर रूपमा लगानी गरिराखेको समुदायलाई एकैचोटि शिक्षाबाट लगानी गर्नबाट बाहिर झिक्ने पनि होइन। समुदायले लगानी गरिराख्न पायो, काम गरिराख्न पायो भने समुदायको त्यो ऊर्जा चाहिँ खपत भइ पनि रहन्छ र त्यो ऊर्जा खपत भइरहँदाखेरि अपनत्वको बोध पनि रहिरहन्छ। सरकारहरूले एक्लै मात्रै, अब मैले जम्मै प्रदेश सरकारसँग कुरा गर्नु पर्दाखेरि चाहिँ सरकारहरूले नै भन्नुपर्ने भयो। सरकारहरूले एक्लै खर्चको जम्मै भार बोक्नुपर्ने स्थिति पनि आउँदैन। त्यसो हुँदाखेरि चाहिँ अलि सहज हुन्छ भन्ने हाम्रो चाहिँ यो खालको मोडेल हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। यद्यपि प्रदेश सरकारले आवश्यकताको महसुस गर्दा त्यो लिखित डकुमेन्ट सहित छलफलमा सहभागी हुन सकिन्छ। अब अघि मुख्यमन्त्रीज्यूले भन्नुभएको थियो समाधानको उपाय के भन्दा हामीले समाधानका उपायहरू तत्काल र दीर्घकालका उपायहरू भनेर राखेका छौँ। दीर्घकालीन समस्या समाधानको उपाय भनेको सरकार र समुदायको साझेदारीमा पब्लिक विश्वविद्यालयको स्थापना नै हो। सरकार र समुदायको साझेदारी, सरकार एक्लैले, अघि मुख्यमन्त्रीज्यूको आशय पनि त्रिभुवन विश्वविद्यालय जस्तो पुरा पूर्ण बजेट सरकारमा
आश गर्ने खालको नहोस् भन्ने नै थियो आशय। हाम्रो आशय पनि त्यही हो, सरकारले मात्रै सधैँ लगानी गर्ने स्थिति नरहोस्। सरकार र समुदायको साझेदारी, त्यो साझेदारीमा पनि अङ्कमा फेरि पनि छलफल गर्न सकिएला, फेरि पनि बहस गर्न सकिएला। तर हामीले अगाडि भनेको उल्लेख गरेको डकुमेन्टमै राखेको अङ्क चाहिँ सरकारले म्याक्सिमम 49% भने हो। हामीले सरकारले भन्दा समुदायले नै बढी लगानी, मिनिमम पनि 51% लगानीमा विश्वविद्यालय र क्याम्पसहरू सञ्चालन गर्नुपर्छ। आजको जुन अप्ठ्यारो छ नि, त्यो अप्ठ्यारो त्यो 49% भन्दा माथिको अप्ठ्यारो चाहिँ होइन। वैधानिक रूपमा चाहिँ विधिले तोकेर सञ्चालन गरेर जाने हो भने त्यहाँभित्रको खर्चलाई व्यवस्थापन गर्न सक्ने उल्लेखनीय अवसर अहिले पनि छ। त्यसो गर्दा सरकार र समुदायको साझेदारीमा पब्लिक विश्वविद्यालयको स्थापना गर्न सकियो भने दीर्घकालीन समस्याको समाधान हुन्छ। त्यसमा पनि अहिले बागमती प्रदेशसँग कुरा गरिरहँदा, माननीय मुख्यमन्त्रीज्यूसँग कुरा गरिरहँदा एकैचोटि 163 क्याम्पसलाई नै समेटेर जाउँ भन्ने ढङ्गको अभिव्यक्ति पनि म यहाँ राख्न चाहन्न, जुन कुरा सम्भव पनि छैन। क्याम्पसहरूका आधारहरू निर्माण गरेर त्यो विषयमा छलफल गरेर एउटा निष्कर्ष निकालेर, मैले अघि नै प्रस्तुत गरेँ 10वटा त QA प्राप्त क्याम्पस नै भइसके। अरू करिब 17-18वटा क्याम्पसहरू एकदमै पाइपलाइनमा छन्। कोभिड-19 को यो समस्या नआएको भए अरू 10वटा क्याम्पसले अहिलेसम्ममा QA प्राप्त गरिसक्थे, यही प्रदेशबाट मात्रै पनि। भनेपछि एकदमै क्षमतावान क्याम्पसहरू पनि छन्। सबैलाई समेटेर सहकार्य गर्ने गरी यसरी गइयो भने यो समस्याको समाधान हुन्छ भन्ने लाग्छ मलाई। तर माननीय मन्त्रीजीले भन्नुभयो कार्यदल गठन भएर छलफलहरू अगाडि बढिराखेको छ। यो कसरी यस्तो पर्न गयो? यस क्षेत्रमा हामी विगत लामो समयदेखि क्रियाशील, 64 सालदेखि क्रियाशील, प्रादेशिक सङ्घको नेतृत्वमा म आफै छु, हामीलाई यो विषयमा थाहा छैन। अनि 47 सालदेखि निरन्तर यस क्षेत्रमा क्रियाशील भइराखेको नेपाल पब्लिक क्याम्पस सङ्घ छ, त्यसको नेतृत्वलाई पनि यो कुरा थाहा छैन। कम्तीमा कार्यदलमा छलफलहरूमा प्रादेशिक विश्वविद्यालय पब्लिक क्याम्पससँग सम्बन्धित छलफलहरूमा यी संस्थाहरूलाई थाहा भइदियो भने, यी क्याम्पसहरू सञ्चालन गरेका क्याम्पस प्रमुखहरू, सञ्चालक समितिहरूलाई थाहा भइदियो भने अलि मर्मका समस्याहरू पनि आउँथे र अलि सहज समाधानका उपायहरू पनि आउँथे। कम्तीमा यस्ता क्षेत्रमा हाम्रो उपस्थितिलाई ध्यान राखिदिनु हुन म यहाँसँग सादर अनुरोध पनि गर्न चाहन्छु। अब अहिलेको वर्तमान समस्या, कोभिडको समस्या मैले व्याख्या गरिरहनु परेन। यो समस्या अत्यन्त ठुलो छ। 6, 7, 8, 9 महिनादेखि सबै लगभग सबै क्याम्पसका प्राध्यापकहरूले तलब लिन नसकिराखेको स्थिति छ। अब यतिका धेरै लामो समयदेखिको अवस्था, फेरि कोभिडले चाहिँ पब्लिक क्याम्पसलाई मात्रै छोएको होइन, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई झनै अप्ठ्यारो स्थिति सिर्जना भएको छ। त्यो फेरि हामीले नबुझेको पनि होइन। त्यसले गर्दा सकिन्छ सञ्चालन खर्चमा केही अनुदानको व्यवस्था गरिदिए राम्रो हुन्थ्यो। सकिँदैन भने अनुदानको व्यवस्था गरिदिन, सञ्चालन खर्चमै है, फेरि भौतिक संरचना निर्माणको खर्चमा दिएको अनुदानले यो समस्या समाधान हुनेवाला छैन। मैले भौतिक क्षेत्रमा प्रशस्तै सुविधाहरू, हामीले अपेक्षा गरेका सुविधाहरू पाएका छौँ, सहयोगहरू पाएका छौँ, तर सञ्चालन खर्चमा असाध्यै ठुलो समस्या हो अहिले। त्यसकारण यस क्षेत्रमा अनुदान सहयोग गर्न सकिन्छ पब्लिक क्याम्पसहरूका लागि भने त्यो केही त्यसमा अलिकति मुठी खोल्न पाए ठिकै हुन्थ्यो। र यदि त्यसमा उल्लेखनीय सहयोग गर्ने अवस्था छैन, यी जम्मै समस्याले सरकारहरूको पनि भाँडो अलि रित्तो रित्तो हुँदै नै गएको स्थिति हामीले पनि महसुस गरेका छौँ। त्यस्तो हुँदा चाहिँ एकदमै कम ब्याजमा, 1-2% ब्याजमा हामीलाई 8-9 महिना जतिको प्रत्येक क्याम्पसको तलब खुवाउन पुग्ने गरी कुनै ब्याङ्कहरूसँग कुराकानी गरेर ऋण उपलब्ध गराइदिँदा पनि हामी चाहिँ अलिकति समस्याबाट मुक्त हुन्थ्यो। समस्याको समाधानको एउटा उपाय चाहिँ यो थियो। हामी तिर्छौँ, 3-4 वर्षको समय लगाएर सरल किस्तामा क्याम्पसहरूले त्यो लोन तिर्छन्। 1-2% को ब्याज अथवा ब्याज नलिने गरी, अथवा ब्याज चाहिँ पछिल्ला दिनहरूमा प्रदेश सरकारले सब्सिडी गरिदिने गरी
त्यो खालको लोनको व्यवस्था, ऋणको व्यवस्था भयो भने पनि ऋण पनि एउटा सुविधा हो। र अहिलेसम्म हामीले जे फिल गरिराखेका छौँ, अघि मुख्यमन्त्रीज्यूले पनि भन्नुभयो, यो माई बाप नभएको संस्था भन्ने जुन हामीले फिल गरेका छौँ, त्यो कम्तीमा ऋण सुविधा नै उपलब्ध भयो भने पनि हामीले माई बाप भएको अनुभूत गर्नेछौँ। र समस्याहरूलाई, सानो परिचयलाई अनि यसको समाधानको उपायलाई पनि असाध्य सूत्रात्मक ढङ्गले, छोटोमा, कम्तीमा पनि नयाँ ढङ्गले, अर्को ढङ्गले सोच्नका लागि सुरुवात गर्ने यो प्रारम्भिक बिन्दु बन्ने छ भन्ने आशयका साथ मैले यहाँहरू समक्ष केही कुरालाई प्रस्तुत गरेँ, समस्याहरूलाई प्रस्तुत गरेँ, समाधानका दुईटा उपायलाई पनि प्रस्तुत गरेँ, दीर्घकालीन र तत्कालीन। यो समाधानको उपाय अहिलेसम्म पब्लिक क्याम्पसमा कार्यरत प्राध्यापक, कर्मचारी, क्याम्पस प्रमुख अनि सञ्चालक समिति सबैको साझा उपाय हो। यद्यपि मैले यो महासचिवको हैसियतले प्रस्तुत गरेको मेरो व्यक्तिगत समाधानको उपाय भन्ने यो होइन। हामी यस्तो यस्तो भइदिए हुन्थ्यो भन्ने हाम्रा बिचका कुराकानी, छलफलहरूबाट उठिराखेकै कुरा हो। सबै साथीहरूको प्रतिनिधित्व गर्दै मैले समस्यालाई यहाँ यसरी राखेँ। अब केही समस्या त असाध्यै धेरै छन्, भन्नुपर्ने कुराहरू असाध्यै धेरै छन्। त्यसो हुँदा हुँदै पनि यो समयको सीमा छ, समयको पाबन्दी छ, व्यस्तता छ। त्यसकारण केही कुरा राख्नुपर्ने अन्तर्क्रियामा उठे भनेपछि फेरि यहाँहरू समक्ष केही कुरा राख्ने वाचा गर्दै अहिलेलाई मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद महासचिवज्यू। पब्लिक क्याम्पसका समस्याहरूको बारेमा लामो कुरा राखिदिनु भयो। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र लगभग पब्लिक क्याम्पसमा देखिएका समस्याहरू यिनै पनि हुन् र सबै कुराहरू समेटिए होला भन्ने नै लाग्छ महासचिवज्यूले राखेको कुराहरूमा। र यस पछाडि भनेको चाहिँ हामी कार्यक्रमको अब दोस्रो र अन्तिम चरणमा जाँदैछौँ र यसमा चाहिँ अलिकति हामीले फ्लोर ओपन गरेर केही साथीहरूको कुराहरू हामी लिनेछौँ, ह्यान्ड रेज गर्नुहुनेछ उहाँहरूले। र हाम्रो दोस्रो चरणको कार्यक्रम चाहिँ हाम्रो सुरेन्द्रजीले त्यहाँ जसले ह्यान्ड रेज गर्नुहुन्छ, सुरेन्द्र घिमिरे भाइले जो टेक्निकल सपोर्ट गरिराख्नु भएको छ, उहाँले ह्यान्डल गर्नुहुनेछ। साथीहरूले ह्यान्ड रेज गरिदिनु होला, आफ्नो कुरा राख्ने साथीहरूले। त्यही अनुसार चाहिँ उहाँले चाहिँ हाम्रो सुरेन्द्रजीले केही कुराहरू राख्नुहुनेछ, केही व्यक्तिहरूलाई, हाम्रो आदरणीय व्यक्तित्वहरूलाई दिनुहुनेछ। र उहाँहरूका केही कुराहरू आइसकिसकेपछि, किन यो बहसै भएको हुनाले बहसका केही कुरा आइसकिसकेपछि अनि त्यसपछि हाम्रो मुख्यमन्त्रीज्यूलाई हामी ती उठेका कुराहरूको बारेमा छलफल गर्नको लागि हामीले मुख्यमन्त्रीज्यूलाई हामी समय उपलब्ध गराउनेछौँ। त्यसले गर्दा केही कुराहरू राख्ने जुन फ्लोर ओपनको मैले चाहिँ यहाँबाट जानकारी गराएँ र यो दोस्रो चरणको कार्यक्रम हाम्रो सुरेन्द्र भाइले धरानबाट सञ्चालन गर्नुहुनेछ। मैले छुट्टी मागिसकेँ, अब म फेरि बसेर फेरि अरू छलफल भएको हजुर व्यस्त रहनुहुने भए केही अहिले उठेका कुराहरूमा केही कुरा राखिदिएर बिदा हुने कि हजुर? अहिले मेरो समय आएकै एक दुईवटा कुरा मलाई लागेको जिज्ञासामा धेरै कुरा राख्नु भएको छ। जस्तो समस्याका कुराहरू उहाँले कुरा गर्दा आइडेन्टिफाइड समस्याहरू यी सबै समस्या हुन् होइन, यसमा कुनै विवादै होइन। अब यो समस्याको हल कसरी गर्ने भन्ने कुराको दुई तिनवटा कुरा अब इमिडिएट एउटा अहिले तात्कालिक जे समस्या छ कोभिड-19 का कारणले निक्लेको एउटा समस्या हो होइन। त्यसपछि दीर्घकालीन समस्याको समाधान कसरी गर्ने यो पब्लिक क्याम्पसहरूलाई भन्ने कुरा त अलिकति यो बहसले मात्र होइन, हामी छलफल गर्नु पर्ला। सरकारले कति रेस्पोन्सिबिलिटी लिन्छ, उहाँले भनेको 51 होइन, त्यो अनुपातमा समुदायलाई चाहिँ समावेश गर्ने, त्यसका पनि मोडालिटी होला, त्यो कसरी गर्ने, यी सबै कुरा अलिकति लामो छलफल। अब अहिलेका कुराहरू चाहिँ जे उठाउनु भएको छ त्यो विषयमा अब भनौँ न, मैले चाहिँ अलि अलग रूपमा लिएको छु र हिजो पनि लिएको थिएँ, नभन्दा पनि लिएको थिएँ। कसरी जाने भन्ने कुरा म आफै पनि बसिरहेको छु होइन। त्यसले सबैको समस्या यो जम्मै 163 क्याम्पसहरूको साझा समस्या हो। केही अलिक धेरै होला, कसैका थोरै होला, त्यो बारेमा सरकार गम्भीर छ, के गर्न सक्छ हामी छलफल गर्छौँ। र अरू धेरै कुरा हाम्रो अहिले भर्खर सामाजिक विकास मन्त्री
जयन हुनुभयो कि बा आउनुभएको पनि यहाँ उठेका कुराहरूलाई उहाँले पनि जवाब दिनुहुन्छ। र मैले अघि नरेन्द्रजीले भनेको एउटा कुरा चाहिँ मलाई लागेको ठिक छ, जस्तो बिहार र बङ्गालमा पब्लिक युनिभर्सिटी राख्ने भनेर ठाउँ समेत तयार गरे भन्नु कस्तो मोडल भयो त्यो के टियुको चाहिने त्रिपुरमा भएको जस्तै गरी बिहार बङ्गालमा भने हो कि त्यो कस्तो खालको र त्यति बेला बनेको जुन ऐन पेश गरिसकेका छ भन्ने पेश गरिसकेका शिक्षा मन्त्रालयमा त्यो मैले एकचोटि मलाई चाहिँ पठाइदिनु म चाहिँ त्यसलाई पनि एकचोटि स्टडी गर्छु हेर्छु होइन। र किनभने हामी अहिले निरन्तर रूपमा यो विषयमा छलफल गर्छौँ र तपाईँको प्रतिनिधित्व कुरा गरौँ, प्रतिनिधित्व छ क्याम्पस चाहिँ को सम्भवतः अध्यक्ष तपाईँले थाहा नभए हुनसक्छ, अध्यक्षलाई राखे भने सामाजिक विकासले भन्नुहुन्थ्यो यो क्याम्पस सङ्घको चाहिँ अध्यक्षलाई राखेको छ भन्ने बुझेको छु मैले चाहिँ है। अब दुईटै सङ्गठन अलग अलग भन्ने कुरा पनि मेरो मलाई त त्यति इन्फर्मेसन पनि जानकारीमा पनि छैन। मैले एउटै सङ्गठन यो क्याम्पसको सङ्गठनलाई उहाँले राख्ने हाम्रो कुरा भएको थियो। अब कसरी जान्नुपर्छ अध्यक्षलाई राख्ने कुरा भएको छ तपाईँहरूकै अध्यक्षलाई, त्यसरी बुझ्नु पर्ला। अनि त्यो अलिकति अझै फरक हो कि त्यो अझै छलफल गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो एक ठाउँमा कुनै विश्वविद्यालयलाई केन्द्रित गरेर राख्ने होइन भन्ने मेरो चाहिने कुरा के भने त्यो उच्च शिक्षा ऐनले त्यसलाई गभर्न गर्छ र त्यो अनुसार चल्छ। अहिले जति पनि समस्या छन् जस्तो सबै कलेजका आफ्ना शुल्कमा एकरूपता छैन, तलबमा एकरूपता छैन, कानुनमा एकरूपता छैन। तपाईँलाई म भनौँ मलाई लाग्छ पब्लिक क्याम्पस सबैभन्दा पहिले विधान बनाएर चलाउने क्याम्पसभित्र नम्बर 2-3 पर्छ मकवानपुर क्याम्पस। मैले नै सुरु गरेँ अब यो त्यति बेलासम्म विधानको कुनै व्यवस्था थिएन, आफ्नै ढङ्गले चलिरहेको थियो होइन। कम्तीमा विधान बनाएर चलाउनु पर्छ भनेर विधानको सुरुवात गरे। यहाँबाट धेरै मोडल विधानहरू विभिन्न क्याम्पसहरूमा पनि लैजानु भएको छ। तर त्यो हिजो बनाएको विधान आज ठिक छ होइन, अब त्यसलाई पनि परिमार्जन गर्नुपर्छ, त्यसलाई धेरै सुधार गर्नुपर्ने अवस्था भइसक्यो। यो तात्कालीन अवस्थामा हामीले काम चलाउनलाई त्यो बनाएका छौँ, तर त्यसलाई पनि परिमार्जन गर्नुपर्छ र विधानमा एकरूपता ल्याउने भन्ने बित्तिकै अर्को समस्या के आउन सक्छ भने सबै पब्लिक क्याम्पसहरू अहिले त स्वायत्त छन्, सबै आफ्नो ढङ्गले चलेका छन् होइन। स्वायत्त भन्दाखेरिको मजै अर्को हुन्छ, हामी एउटा स्वायत्त संस्था भन्न सक्छौँ। तर जब तपाईँलाई इन्ट्रोड्युस गर्नलाई चाहिँ नि विधान बनाएर यो विधान लागू गर्नुहोस् भनेर सरकारले भन्न सक्ने कि नसक्ने भन्ने मिल्ने कि नमिल्ने त्यो तपाईँहरू बस्नुहुन्छ। यदि मिल्छ भने हामी त्यो कानुन बनाएर पब्लिक क्याम्पसहरूलाई चाहिँ यो विधान लागू गर्नु भनेर भन्न सकौँ न। तर त्यो सबैको निमित्त त्यो एक्सेप्टेबल हुन्छ हुँदैन, त्यो स्वीकार्य हुन्छ हुँदैन, त्यो हुने कि नहुने। त्यसो गर्दाखेरि हाम्रो अटोनोमसमा चाहिँ त्यसले प्रभाव पार्दैन। हाम्रो स्वायत्तता जे भनिरहेछौँ हाम्रो स्वायत्ततालाई त्यसले त्यो असर गर्छ गर्दैन, यी पनि सम्पूर्ण होला विषय होला। त्यसैले यी सबै समस्याका समाधान समस्या जन्मै गरे छँदै छैन। एउटा मैले भने नि यो क्याम्पसमा हामीले टियुको 1 रुपियाँ पनि तलमाथि गरेर टियुले पाउने सुविधा सबै किसिमका उपदानदेखि लिएर यो अहिलेका तलब सुविधा पनि टियुले पाउने सुविधा दिएका छन् भने अब कुनै क्याम्पसले नयाँ क्याम्पसहरूले सामान्य दिँदा त्यो त सम्भव छैन, त्यो दिन सक्दैन होइन। अब प्राध्यापक त त्यो पनि बराबर हो, यो क्याम्पसको पनि अरू क्याम्पसको बराबर कसैले त्यो ढङ्गले बनेका छ कति सम्भव भएका। जस्तो क्युए प्राप्त गर्नेहरूलाई त्यति गाह्रो छैन। क्युए प्राप्त गरेका कलेजहरू जो छन् अहिले 10वटा भन्नुभयो, अहिलेसम्म मलाई लाग्छ अझ 13वटा क्याम्पसहरू लाइनमा छन् भन्ने सुरु मलाई थाहा छैन, त्यति डिटेल्स छैन होइन। अझ 10-12वटा तुरुन्तै हुनेवाला होला भनेपछि उहाँलाई त्यति ठुलो समस्या नपर्ला। तर तीभन्दा बाहेकका क्याम्पसहरूमा त भोगिरहेका छौँ, हामीले देखिरहेका छौँ त्यो समस्या छ। अब त्यसका निमित्त अल्पकालीन समस्याको हल तपाईँले भन्नुभयो, म ठ्याक्कै त अहिले मैले बोलिहाल्दा अप्ठ्यारो पर्ला जस्तो ब्याङ्कको माध्यमले गर्नु अहिले सरकारले दिएला भन्ने कुरा त अब चिनाहरू सम्भव छैन। किनभने चौतर्फी चारैतिर हरेक क्षेत्रमा प्रभावित, एउटा क्षेत्र प्रभावित भए ल गरौँ भन्नुहुन्छ। अब चौतर्फी प्रभावित चाहिँ सबै चाहिँ नि अब त्यो दिन सक्ने अब यो बिचमा हामी त मैले अघि नै भने हाम्रो आफ्ना प्रदेश सरकारको स्रोत भन्दा पनि डिपेन्ड अपन चाहिँ माथिबाट पत्र पर्ने कुरा हो होइन। त्यसले गर्दाखेरि हामी यसो यो कतिको सम्भावना गाह्रो होला। तर चाहिँ ब्याङ्कको जुन कुरा गर्नु त्यो मेरो दिमागमा त्यो अहिलेसम्म आइसकेको थिएन। यो विषयमा हामी तुरुन्तै ब्याङ्कसँग कुरा गरेर यो सम्भावना छ भने चाहिँ नि अब प्लान तपाईँहरू बनाउँदै गर्नुहोस्। म चाहिँ ब्याङ्कसँग कुरा गरेर ब्याङ्कहरूलाई यहीँ बोलाएर ब्याङ्क एसोसिएसनको अध्यक्ष पनि अस्ति पनि मैले कुरा गरेको यो विषय अरू विषयमा उहाँलाई 2-4 दिन हामी यहीँ बोलाउँदैछौँ।
उहाँ पनि र अरू ब्याङ्कका म्यानेजरहरूलाई पनि हाम्रो अरू कार्यक्रमलाई त्यति बेला म यो विषय पनि कुराकानी गर्छु र एउटा सजिलो माध्यम यो हुन सक्छ हैन यदि ब्याङ्कहरूलाई हामीले कन्भिन्स गर्न सक्यौँ भने अब सेक्युरिटीका कुरा होलान् हैन ब्याङ्कलाई अब के को उसमा चाहिने उसले दिने यी सबै कुरा पनि होलान् हैन कानुनी कुरा जटिलता पनि होलान् अब त्यो कुरा हाम्रो ब्याङ्कर्सहरूको चाहिँ उसभित्र पर्छ कि पर्दैन त्यो पनि होलान् हैन मापदण्डभित्र पर्छ पर्दैन दिँदैन यी सबै कुराको यो सर्वल बहस हो एउटा केही समय लाग्छ तर एक दिवस यहाँले उठाउनु भएको कुरालाई म हार्दिकताका साथ हुन सक्नेसम्म यो सरकारको तर्फबाट हुन सक्नेसम्मको प्रयत्न मैले गर्छु हस् अहिले मैले यति भने नमस्कार हस् नमस्कार मुख्यमन्त्रीज्यू धेरै लामो समय बस्दिनु हो हामीसँग सहकार्य गरिदिनु हो तपाईँहरूको लागि मात्र बस्छ होइन तर आफ्नो लागि पनि बस्छ हस् धन्यवाद हजुर मुख्यमन्त्रीज्यू धन्यवाद अब यसपछि चाहिँ